सुरुको प्रार्थना गरिदिनु हुनुको लागि सिलोआम चर्चका पास्टर राजेश पन्तलाई सुरुको प्रार्थना गरिदिन्छ। त्यसपछि हामी कार्यक्रम औपचारिक रूपमा सुरु गर्नेछौँ। गर्ने व्यक्तिदेखि लिएर आज उहाँको बारेमा जुन बोल्ने व्यक्तिहरू सम्पूर्ण वक्ताहरूको साथमा प्रभु तपाईँ परमेश्वर हुनुहोस्। जुन चर्चा परिचर्चा गरिन्छ उहाँले पुर्याएको योगदानको विषयमा कुराहरू गरिन्छ। यी सबैबाट प्रभु तपाईँ परमेश्वरलाई महिमा होस्, तपाईँ परमेश्वरलाई प्रशंसा हुन सकेको होस्। जो जति बाटोघाटोमा यात्रामा आउँदै हुनुहुन्छ उहाँहरूको साथमा पनि तपाईँ परमेश्वर हुनुहोस्। सम्पूर्ण कार्यक्रमलाई प्रभु हामी तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा। धेरै धन्यवाद छ पास्टर राजेश पन्तज्यूलाई। आदरणीय गंगा प्रसाद प्रधानको योगदान नेपाली मण्डली समस्त नेपाली मण्डलीलाई ठुलो महत्त्वपूर्ण छ। अनि आज हामी यही विषयमा शिरोक्रियामा रहेर हाम्रा वक्ताज्यूहरूबाट यी कुराहरू सुन्नेछौँ। र विशेष तपाईँलाई थाहा छ वर्तमान समयमा हाम्रो चुनौती र अवसरको बारेमा केन्द्रित रहनेछन् र हामी आदरणीय गंगा प्रसाद प्रधानको योगदानको विषयमा विशेष गरेर उहाँको सानो जानकारी पनि हाम्रो वक्ताज्यूहरूले गर्नुहुनेछ। यस समय हामी यो क्रिस्चियन प्रोग्राम भएको कारणले अब हामी एउटा सानो आराधना पनि गर्नेछौँ 10 मिनटको। अनि यसको अगुवाई हाम्रा आदरणीय मित्र अञ्जन घलेज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले केही आराधना र उहाँले रच्नुभएका गीत र उहाँले गाउनुभएका गीतबाट उहाँले आराधनामा अगुवाई गर्नुहुन्छ। सबैजनालाई जयमसी। प्रभुलाई धन्यवाद हुन अगाडि गंगा प्रसाद प्रधानज्यूको एउटा गीत हामी गाउनेछौँ। प्रभु अझै सुनिदेऊ तिमी गाएको चाहिँ प्रभुलाई चाहिँ हाम्रो माझमा अगाडि छ। यहाँलाई आउँछ भने कि मसँगै गाउनुहोस्। प्रभु
आउँछ हामी सबै आफ्नो ठाउँ खडा हौँ र एकछिनलाई हामी धन्यवाद जनाउँछौँ। अहिले हामीले भर्खर गाएको गीत प्राय मण्डलीमा गाउनलाई लगभग बन्द भइसक्यो भनौँ न। अनि गङ्गा प्रसाद प्रधानजीको उहाँको यो जन्मदिवसको अवसरमा हामी उहाँको सम्झना मात्रै गाउने गर्छौँ र प्राय धेरैलाई यो गीत थाहा पनि छैन। मैले गएको एक दुई दिन अगाडि मात्रै यो गीतलाई मैले युट्युबमा हालेको थिएँ। अनि मेरो एकजना दार्जिलिङको साथीले मलाई एकदमै धन्यवाद दिनुभयो। यो गीत मलाई एकदमै मन पनि दिन्थ्यो, तर म आफूलाई गीत कसरी गाउने थाहा थिएन। तपाईँले गीत हाल्नुभयो, धन्यवाद भन्नुहोस्। भनेपछि हामी मण्डलीका मानिसहरूलाई पनि यो गीत लगभग हामीले बिर्सिसक्यौँ। अब अहिलेको पुस्तालाई त गङ्गा प्रसाद प्रधान को भनेर सोध्यो भनेदेखि अहिलेको जेनेरेसनलाई धेरै थाहा नहुनु पनि सक्छ। एक प्रकारले भन्यो भनेदेखि गङ्गा प्रसाद प्रधान जस्तो बहुआयामिक व्यक्तित्व लोप हुने अवस्थामा रहनुभएको छ। अनि हामी वर्षको एकपल्ट जुलाई 4 तारिक दिन उहाँले गर्नुभएका कामहरूलाई सम्झिन्छौँ अनि प्रोग्राम धन्यवाद चढाउँछौँ। अनि बाँकी अब 364 दिन सायद हामी उहाँलाई बिर्सिन्छौँ होला। र मेरो मनमा लागेको कुरो चाहिँ हामीले नेपाली भाषामा बाइबल पढ्न पाएका छौँ, त्यसको सबैभन्दा पहिलो श्रेय परमेश्वरलाई अनि दोस्रो श्रेय पाद्री गङ्गा प्रसाद प्रधानजीलाई दिनुपर्छ। अनि उहाँको योगदानको कारणले हामीले आफ्नो भाषामा बाइबल पढ्न पाएका छौँ। अहिले हाम्रो नेपाली भाषा मात्र होइन, विभिन्न नेपालभित्रकै विभिन्न भाषिकाहरूमा पनि बाइबल ट्रान्सलेसन भएका छन्। त्यसको श्रेयको पात्र चाहिँ गङ्गा प्रसाद प्रधानजी हुनुहुन्छ। हामीले मण्डलीमा पनि हामीले समयमा यसको विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ भनेदेखि सायद उहाँको योगदानको अझै कदर हुन्छ अनि अहिलेको जेनेरेसनमा यो सन्देश पुग्छ जस्तो लाग्छ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद जनाउँ। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भनेर गाइएको यो प्रार्थनाको उत्तर आज हामी यहाँ खडा हुनु भएका छौँ। धेरै कुरो नेपालमा भारतबाट आएको छ है, धेरै कुराहरू। अनि हामीलाई मेरो साथीभाइले पनि मलाई कतिले भन्छन् विदेशी धर्म मान्यो भनेर। भन्ने हो भने हिन्दू धर्म पनि इन्डियाबाट आएको हो, नेपालमा क्रिस्चियन धर्म पनि इन्डियाबाटै आएको हो। भारतमा ब्रिटिसहरूले क्रिस्चियन धर्म ल्याए, भारतको दार्जिलिङ विभिन्न क्षेत्रमा त्यो धर्म फैलियो, त्यहाँबाट प्रार्थना गरे, त्यहाँका मानिसहरू नेपालमा आए अनि क्रिस्चियन धर्म नेपालमा आए। पछि सबै कुरो हामीले खाने लाउने धर्म संस्कृति धेरै कुराहरू पनि भारतबाटै आएको छ। अनि गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भन्ने शब्दको मर्म, शब्दको त्यो बिउको फल आज हामी नेपालमा लाखौँको सङ्ख्यामा इसाईहरू भएका छौँ, ख्रिस्टलाई विश्वास गर्ने भएका छौँ। त्यो चाहिँ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भन्ने प्रार्थनाको उत्तर हो। हालेलुया। अनि सबै महिमा परमेश्वरलाई होस्। येशू ख्रिस्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। हामी यो गीत गाउँदै प्रभुलाई उचाल्नेछौँ। येशू ख्रिस्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। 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 एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति। येशू ख्रिस्ट नै सबका प्रभु।
प्रभु हामी तपाईँ येशू प्रभुलाई हामी हाम्रो भनिआउँछौँ तपाईँ परमेश्वरको अनुग्रह तपाईँको कृपा तपाईँको आशिष प्रभु आज हामी यहाँ देख्न पाएका छौँ यी सबै प्रभु धन्यवाद दिन्छ प्रभु तपाईँ परमेश्वरले प्रभु गंगा प्रसाद व्यक्तिलाई खडा गर्नुभयो उहाँको कारणले आज हामी धेरै हामी चाहिँ प्रभु आशिष पाउने मात्र भएका छौँ तपाईँ गंगा प्रसादलाई आशिष कारण गराउनु भएको छ तपाईँले अब नेपाली इसाई जगतमा नेपाली इसाई क्षेत्रमा प्रभु तपाईँले उहाँद्वारा तपाईँले आफ्नो ठुलो काम गर्नुभएको छ यो सबै महिमा सबै प्रशंसा सबै यसलाई चढाउँछौँ किनभने तपाईँ परमेश्वरले आफ्ना दासलाई चढाएर आफ्ना मानिसलाई चढाएर तपाईँले हाम्रो प्रभु माझमा तपाईँको आशिष काम गर्नुभएको आशिष कारण गराउनु भएको छ तपाईँलाई सबै महिमा सबै प्रशंसा तपाईँ आदर विचार हालेलुया हालेलुया तपाईँ येशूको नामलाई अब येशूको नामलाई तपाईँको प्रभु उच्चमा हाम्रो माझमा तपाईँलाई उत्सव चढाउँछौँ हालेलुया हामी हाम्रो जीवनमा हेऱ्यौँ भनेदेखि धन्यवाद चढाउने थुप्रै कारणहरू हुन्छन् अनगिन्ती हुन्छन् तर आज धन्यवाद चढाउने कारण चाहिँ प्रभुले यस्तो व्यक्तिलाई खडा गर्नुभयो जुन व्यक्तिको योगदान यति धेरै छ गीत रचना सङ्गीत बाइबल उल्था पत्रकारिता साहित्य भाषा यी थुप्रै क्षेत्रद्वारा ती व्यक्तिलाई चलाइकन परमेश्वरले आफ्नो महिमा लिनुभएको छ हामीले गंगा प्रसाद प्रधानको त्यागलाई हेऱ्यौँ भनेदेखि धेरै ठुलो त्याग छ आफ्नो जन्मथलो छोडेर प्रभुको खातिर आफ्नो जन्मथलो छोडेर प्रवासी भइकन पनि उहाँले प्रभु काम गर्न छोड्नु भएन सबै कुरा त्यागेर केवल प्रभुलाई पहिलो स्थानमा राखिकन उहाँले जुन काम गर्नुभयो त्यही कामको फल अहिले नेपाल देशले उद्धार पाएको छ नेपाल देशका लाखौँ मानिसहरूले उद्धार पाएको छ मुक्ति पाएको छ नेपाल देशमा प्रभु येशूको राज्य यहाँका अरूनै मानिसहरूले देख्न पाइरहेका छन् यसरी हामी प्रभुलाई उचाल्दछौँ प्रभु तपाईँलाई सबै महिमा प्रशंसा र आदर हामी चढाउँछौँ तपाईँ परमेश्वरले अचम्म प्रकारले अचम्म किसिमले साधारणभन्दा साधारण मानिसहरू चलाइकन तपाईँ आफ्नो राज्य विस्तार गर्नुहुन्छ हामी धेरैपल्ट ज्ञानी मानिसहरूको चर्चा गर्छौँ धेरैपल्ट हामी धनी मानिसहरूको चर्चा गर्छौँ धेरैपल्ट हामी धेरै पढे लेखेका मान्छेहरूको चर्चा गर्छौँ धेरैपल्ट हामी धेरै धन सम्पत्ति भएका मान्छेहरूको चर्चा गर्छौँ तर तपाईँले ती कुराहरूलाई पन्छाएर साधारण मान्छे चलाएर पनि तपाईँले आफ्नो राज्य विस्तार गर्न सक्नुहुन्छ आफ्नो महिमा लिन सक्नुहुन्छ भन्ने कुराको प्रमाण तपाईँ गंगा प्रसाद प्रधानद्वारा देखाउनु भएको छ उहाँको निम्ति उहाँको कारण हामी तपाईँलाई सबै महिमा प्रशंसा गर्छौँ प्रभु आज हामी जे कुराले गर्नेछौँ जति पनि चर्चा गर्नेछौँ जति पनि परिचर्चा गर्नेछौँ सबैबाट तपाईँ येशूको नाउँलाई नै हामी अल्झाउँछौँ किनभने गंगा प्रसाद प्रधानजीको उद्देश्य यही थियो कि तपाईँ येशू उचालिनु भएको होस् तपाईँको राज्य विस्तार भएको होस् अनि हामी गंगा प्रसाद प्रधानको चर्चा परिचर्चा गरेर पनि यस ठाउँमा तपाईँको नाउँलाई अल्झाउँदछौँ तपाईँको नाउँको महिमा गर्दछौँ तपाईँको नाउँको बढाइ गर्दछौँ सबै महिमा सबै प्रशंसा तपाईँ पिता परमेश्वरलाई पुत्र येशू ख्रीष्टको नाममा चढाउँदछौँ आमेन अञ्जन घरेलाई राम्रो स्तुति प्रशंसामा हामीलाई प्रयोग गर्नुभयो र पादरी गंगा प्रसादको चर्चा परिचर्चा पनि उहाँले गर्नुभएको लागि हामी हाम्रो यो प्रोग्राम विशेष गरेर क्रिस्चियन मिडिया सङ्गति यो चाहिँ क्रिस्चियन मिडियाकर्मी पत्रकारहरूको एउटा साझा हो यो चाहिँ लुज नेटवर्क हो यसमा सबै दर्शक छन् यो धेरै पहिलादेखि सुरु भएको हो अनि हामीले यो आयोजकको रूपमा राखेका छौँ र हामीलाई सहायता र सहयोग गर्ने सह आयोजक हुनाले संसदलाई नेपाल र क्रिस्चियन प्लस टिभी यो चाहिँ यो कार्यक्रमलाई सह आयोजकमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ उहाँहरूलाई सबैलाई हामी धन्यवाद दिँदछौँ विशेष गरेर हामी स्वागत गर्दछौँ तपाईँहरू सबैजनालाई
विशेष गरेर आज चाहिँ वक्ताहरू जो हुनुहुन्छ जसले समय छुट्याउनु भयो र यस विषयमा म बोल्छु भनेर उहाँले हामीलाई समय उपलब्ध गराउनुभयो। जो जति हुनुहुन्छ उहाँहरूलाई हामी एकदमै एकमुष्ट स्वागत गर्न चाहन्छौँ। साथसाथै हाम्रा सञ्चारकर्मी, पत्रकार, मिडियाकर्मीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र अरू हाम्रा यस कार्यक्रमलाई चासोको लिएर यसरी सहभागी हुनुभयो तपाईँहरूलाई पनि हामी स्वागत भन्दछौँ। अब हामी कार्यक्रमको विभिन्न चाँडो सक्छौँ। अहिले हाम्रो कार्यक्रम अलि हामीले लेट पनि सुरु गरेका छौँ, ढिलो सुरु गरेका छौँ। आजको कार्यक्रममा विशेष गरेर पादरी गंगा प्रसाद प्रधानको विषयमा चर्चा परिचर्चा हाम्रा आदरणीय मित्र सहकर्मी पनि हुन्छ मेरो कुमार सिंह विष्टलाई दिन्छु। उहाँले पादरी गंगा प्रसादको विषयमा बोल्नुहुनेछ। प्रधानको यो 169औं जन्म जयन्ती भनेर भएको छ। म त जन्म जयन्ती होइन, जन्म स्मृति भन्न रुचाउँछु। यसकारण उहाँ हाम्रो दिल दिमागमा अहिले पनि जीवित हुनुहुन्छ। 169 यो जन्म स्मृति मनाइरहँदा आजको दिन एउटा महत्त्वपूर्ण दिन पनि हो। मैले गत वर्ष पनि भन्ने गरेका थिएँ, अथवा म आफूलाई पनि त्यो भन्न मनपर्छ कि पादरी गंगा प्रसाद प्रधान चाहिँ आजको यो कार्यक्रम चाहिँ वास्तवमा राष्ट्रले मनाउनु पर्ने कार्यक्रम हो। किन राष्ट्रले मनाउनु पर्थ्यो भने उहाँ चाहिँ नेपालको एउटा आदि पत्रकार हुनुहुन्थ्यो। आदि पत्रकार पनि बुझ्नुहुन्छ सुरुको कसरी उत्पत्तिको पुस्तकमा 1:1 लेखिएको छ आदिमा परमेश्वरले बनाउनु भयो भन्ने कुरा। त्यसरी नेपाली पत्रकारिताको इतिहासमा उहाँ चाहिँ एउटा आदि पत्रकारको रूपमा अहिले पनि स्थापित हुनुहुन्छ। इतिहास जहिले पनि एउटै हुन्छ, इतिहास कहिले पनि झुटो हुँदैन। नेपालको पत्रकारिताको इतिहास हेर्ने हो भने उहाँको नाम चाहिँ स्वर्णिम अक्षरले लेखिएको छ। तर उहाँलाई किन यो ओझेलमा पारिएको छ भने एउटै मात्र कारण हो, उहाँ क्रिस्चियन अथवा पादरी हुनुभएको कारण उहाँको योगदानको चर्चा राष्ट्रले राष्ट्रिय स्तरमा गर्दैन कहिले पनि। पत्रकार महासङ्घले अथवा प्रेस काउन्सिलले मिडियासँग सम्बन्धित अरू संस्थाहरूले सङ्गठनहरूले आयोजना गर्नुपर्ने थियो। यति मात्र होइन, सरकारले आयोजना गर्नुपर्ने थियो, तर हुँदैन। एउटै मात्र कारण उहाँ पास्टर, पादरी र क्रिस्चियन हुनुभएको कारण। यसकारण पनि आजको दिन एकदमै महत्त्वपूर्ण दिन हो। अनि उहाँ जस्ता व्यक्ति यो पृथ्वीमा जन्म लिनु र त्यस्ता व्यक्तिहरूको हामीले गुणगान गाउन पाउनु, उहाँको योगदानको चर्चा गर्न पाउनु हामी यो नयाँ पुस्ताको निम्ति पनि एउटा गौरवको विषय हो। यसैले उहाँले जति योगदान गीत सङ्गीत पत्रकारिताको क्षेत्रमा, नेपाली साहित्यको क्षेत्रमा, लेखनको क्षेत्रमा अनि यो बाहिर उल्था गर्ने सन्दर्भमा जति योगदान गर्नुभएको छ त्यो योगदानलाई आज हामी एउटा सानो कार्यक्रम गरेर हामी साना फुच्चीहरूले खोलेर यतिमा यो सीमित हामी गर्न सक्दैनौँ, अथवा उहाँलाई हाम्रो सानो कार्यक्रममा हामी लिमिट राख्न सक्दैनौँ। यति बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, यति खुरुङदार व्यक्तित्व हुनुहुन्छ। यद्यपि उहाँ नेपालको यहाँ थैटीमा उहाँको जन्म भयो अनि उहाँको जन्म 1851 भयो जुलाई, आजकै दिन 4 जुलाईमा, र 1932 उहाँको मृत्यु भयो अथवा उहाँले मृत्युवरण गर्नुभयो। अनि जब उहाँ नेपालमा जन्मिकन एउटा नेवारी परिवारमा जन्मिएर उहाँले बाल्यकालमा यहीँ केही पढ्ने यहीँ बित्यो उहाँको। त्यस पछाडि उहाँले बाल्यकाल हुँदा उहाँको हिस्ट्री अथवा बायोग्राफी हेर्दाखेरि हामीले उहाँले पढ्न पाउनु भएन। सौतिनी आमाको बारम्बारको प्रहारको कारणले गर्दा उहाँले बाल्य अवस्थामा पढ्न पाउनु भएन। पछि चाहिँ उहाँले मलाई लाग्छ 14 वर्षभन्दा पछाडि मात्रै उहाँले 1 कक्षा पढ्नुभयो भन्ने मैले हिस्ट्री पढाएको थिएँ। यसकारण इच्छा शक्ति हेर्नुहोस् न, उहाँको इच्छा शक्ति। हामी कहिलेकाहीँ पढेको व्यक्तिलाई पिएचडी होल्डर अथवा केही तालिम प्राप्त भएको व्यक्ति र त्योसँग सम्बन्धित दक्षता प्राप्त गरेको व्यक्तिलाई हामी निकै सम्मान गर्छौँ, निकै हाइली दृष्टिकोणले हेर्ने गर्छौँ। त्यसरी हामीले एउटा मूल्याङ्कन गर्ने गर्छौँ। वास्तवमा त्यो रहेको छ। इच्छा शक्ति, उहाँको त्यो इच्छा शक्तिलाई मान्नुपर्छ। 14 वर्षको उमेरमा स्कुल पढ्नु र त्यस पछाडि पनि स्कुल लेभल सक्नु र त्यही हाई लेभलमा पनि पढ्नु, यो त्यति बेलाको अवस्थामा चाहिँ चान्चुने कुरा थिएन। अहिले पनि हेर्ने भने काठमाडौँ राजधानीमा अहिले पनि कतिपय मानिसहरू अहिले पनि काठमाडौँ खाल्डोमा काठमाडौँभन्दा बाहिर देख्नु भएको छैन। उहाँले काठमाडौँ मात्रै थाहा छ, उहाँले काठमाडौँ बाहिरको के कस्तो छ, यहाँको भौगोलिक अवस्था भन्ने कुरा कतिलाई थाहा छैन। यस्तो अवस्थामा त्यतिखेर 169 वर्ष अगाडि उहाँले त्यसरी पढ्न पाउनु, त्यो खालको उहाँमा त्यो इच्छा शक्ति भएकै कारणले उहाँले यो अध्ययन गर्नुभयो, पढ्नुभयो र पछि
पढ्ने क्रममा परमेश्वरले उहाँलाई प्रेरणा दिनुभयो र आफ्नो इच्छा शक्तिलाई उहाँले मार्नु भएन र त्यस पछाडि उहाँले पत्रकारिता साहित्य लेखन बुक लेखन त्यसरी बाल पत्रिका लेखन अनि एउटा गोर्खे खबर कागजको प्रकाशन गर्नु त्यसको सम्पादक हुनु अनि बाइबल उद्धार गर्नु नेपालमा पहिलोपटक उहाँले बाइबल उद्धार गर्नुभयो अघि हामीले हाम्रो एकजना सहकर्मीबाट सुनिहाल्यौँ यति धेरै योगदान गर्नुभयो सायद यो योगदानको हामी यति धेरै हामी साना व्यक्तिहरूले यति सानो कार्यक्रम गरेर आयोजन गर्नु त्यो चाहिँ एकदमै अद्भुत हुन्छ यो थोरै मात्र हुन्छ यो पुग्दैन यसकारण मलाई भन्नु मन लाग्छ हामीले चाहिँ उहाँको योगदानको कदर गर्ने हो उहाँको योगदानको चर्चा गर्ने हो भने बाइबल कलेजमा तालिम सेन्टरहरूमा उहाँको विषयमा पढाउन आवश्यक छ अनि हामी मिडियामा छौँ उहाँको ठुलो योगदानले गर्दा आज हामी यो क्यामेरा लिएर अथवा मोबाइल लिएर हामीले पत्रकारिता गरिराखेका छौँ पत्र पत्रिका प्रकाशन गरिराखेका छौँ यसको पछाडि चाहिँ उहाँको पनि ठुलो योगदान छ उहाँ जस्तो एउटा हस्ती आजभन्दा करिबन 170 वर्ष अगाडि 169 वर्ष अगाडि पत्रकारिताको क्षेत्रमा यति ठुलो योगदान गर्नु यति चान्चुने कुरो होइन उहाँसँग त्यो भौतिक स्रोत साधन भएर होइन त्यतिको अवस्थामा हामी कल्पना गर्न सक्छौँ अहिले त्यतिखेर चाहिँ भौतिक स्रोत साधनको कस्तो थियो होला ढुङ्गे युग थियो वास्तवमा ढुङ्गे युगमा चाहिँ त्यतिखेर चाहिँ त्यो पार्टीमा लेखेर पत्रकारिता गरिन्थ्यो परम्परागत आम सञ्चार अप्नाइन्थ्यो त्यतिखेर र त्यही अवस्थामा उनले चाहिँ नेपालबाट भारतमा चाहिँ जब राजा त्रिभुवनले उनलाई चाहिँ नेपालबाट बेनिस गरेर उनलाई भारतमा पठाइयो देश निकाला गरियो एउटै मात्र कारण थियो देश निकाला गर्नुको उहाँले येशू ख्रीष्टको बारेमा प्रचार गर्नुभएको कारण उहाँलाई नेपालबाट निष्कासन गरियो 1914 को कुरा हो अनि किङ त्रिभुवनले उहाँलाई चाहिँ नेपालमा धर्मको प्रचार प्रसार गर्यो तिमीले अब गर्न पाइँदैन भनेर उहाँलाई देश निकाला गरिएको छ अनि उहाँ चाहिँ नेपालको यो क्रिस्चियन इतिहासमा पनि एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ नेपालको पहिलो अभिषिक्त ओरिजिनल पास्टरको रूपमा उहाँ हुनुहुन्छ अहिले पनि तपाईँले उहाँको गुगल सर्च गर्नुभयो भने उहाँको विकिपिडियामा हेर्नुभयो भने तपाईँले त्यो पाउन सक्नुहुन्छ उहाँ चाहिँ नेपालको पहिलो अभिषिक्त नेपाली पास्टर हुनुहुन्छ यसकारण पास्टरको तथा चर्चको क्षेत्रमा पनि उहाँको त्यति धेरै योगदान छ अनि यो गर्दाखेरि हामी चर्चले बिर्सनु पाउने कुरा के हो भने नेपालको पहिलो अभिषिक्त पास्टर हुनुहुन्छ अफिसियली अहिले हामीले हेर्ने हो भने 169 वर्ष पछाडि फर्केर हेर्ने हो भने नेपाल देशमा चाहिँ हजारौँ पास्टरहरू छन् हजारौँ पास्टरहरू अहिले नेपालमा उत्पादन हुनुभएको छ अब एउटा गौरवको कुरा हो अनि चर्चले भुल्न नहुने अथवा चर्चसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरूले सङ्गठनहरूले बिर्सनु नहुने कुरा के हो भने पादरी गंगा प्रसाद प्रधानको योगदानको चर्चा गर्दै प्रत्येक वर्ष सकिन्छ भने चर्चसँग सम्बन्धित यो प्यारा चर्चहरूले अथवा यो एनसीएफएनले अथवा एफएनसीएनले गर्न सक्छ कि वर्षमा एकपटक पादरी गंगा प्रसाद प्रधानको सम्झना गर्दै वर्षमा एकपटक पादरी गंगा प्रसाद प्रधान पुरस्कारको आयोजना गर्न सक्नु पर्थ्यो त्यो चाहिँ पास्टरहरूसँग सम्बन्धित रहे पास्टरहरूलाई मात्रै पास्टरहरूको क्षेत्रलाई सम्बन्धित रहेर मात्रै यस्तो कुरा चाहिँ एनसीएफ योसँग सम्बन्धित एनसीएफ एफएनसीएम र यो एनसीएस नेपालले गर्न सकेको भए म यो सुझाउन चाहन्छु उहाँहरूलाई अनि यो गर्न सकेको भए अझै उहाँको योगदानको बढी चर्चा हुन सक्ने थियो हामीले अहिले गरिरहेका छौँ भने पछिल्लो समय हामी युवा अवस्थाका साथीहरूले उहाँ एउटा गोर्खे खबर कागजको सम्पादक पनि हुनुहुन्थ्यो 31 वर्ष लामो समय पत्रकारिता के अरे यो पत्रिका सञ्चालन गर्नुभयो अनि यो पत्रिकाको सम्पादक समेत हुनुभयो यसकारण पत्रकारिताको क्षेत्रमा यो क्रिस्चियन समुदायमा मात्र होइन नेपालको पत्रकारिताको क्षेत्रमा उहाँको ठुलो योगदान छ यसैले चाहिँ हामीले वर्षमा 4 जुलाईलाई हामीले मिडियाका साथीहरू मिलेर यसरी यो उहाँको जन्म स्मृति सभा आयोजना गरिराखेका छौँ तर यतिले मात्र पुग्दैन चर्चको पनि त्यतिकै योगदान छ हाम्रा 12 चर्चहरूको त्यसैगरी चर्चसँग सम्बन्धित सङ्गठन र सङ्घ संस्थाहरूको पनि त्यतिकै ठुलो योगदान रहन्छ यसैले उहाँहरूले चाहिँ गर्न बिर्सनु नहुने कुरा हो त्यस्ता व्यक्तिहरूलाई अनि गत वर्ष हामीले यो कार्यक्रम चाहिँ पाटन चर्चमा आयोजना गरिरहँदाखेरि हामी मिडियाका साथीहरू मिलेर हामी 4 जुलाईमा हरेक वर्ष चाहिँ पादरी गंगा प्रसाद प्रधान पत्रकारिता पुरस्कारको आयोजना गर्छौँ अथवा घोषणा गर्छौँ भनेर भनेका थियौँ आज हामी त्यो समयमा त्यो हामीले पुरा गर्न सकेनौँ यसकारण यहाँहरू समक्ष हामी क्षमा माग्न चाहन्छौँ अनि भविष्यका दिनमा अथवा सकिन्छ आगामी वर्षमा त्यस्तो खालको कार्यक्रम हामीले गर्नेछौँ गरौँ भन्ने म साथीहरूलाई पनि यो उत्साह दिन चाहन्छु हामी मिल्यो भने अवश्य पनि केही गर्न सक्छौँ यसकारण प्रत्येक वर्ष राष्ट्रले उहाँलाई नसम्झे पनि हामी चाहिँ एउटा क्रिस्चियन भएको कारण क्रिस्चियनको हैसियतले मिडियामा भएको कारण मिडियाकर्मीको एउटा दायित्व उहाँलाई सम्झिनुपर्ने थुप्रै कारणमध्ये
उहाँको योगदानको जसरी हामी चर्चा परिचर्चा गर्नको लागि हामी आज यहाँ भेला भएका छौँ, त्यसरी नै हामी मिडियाका साथीहरूले पनि पत्रकारिता एउटा पुरस्कार, उहाँको नाममा एउटा पत्रकारिता पुरस्कारको घोषणा गर्न अथवा आयोजना गर्न आवश्यक छ। र हामीले हुन त उहाँलाई हामी कुनै पनि अब यो पुस्तामा आउन सक्ने र भविष्यका जेनेरेसनमा आउन सक्ने कुनै पनि मिडियाका साथीहरू उहाँको योगदानसँग उहाँको व्यक्तित्वसँग कम्पेयर गर्न नसकिएला। चाहे त्यस्ता व्यक्तिहरू जन्मिनु होला जस्तो लाग्छ मलाई। यो पृथ्वीमा कहिले पनि अचम्मका व्यक्तिहरू जन्म परमेश्वरले संसारमा राख्नुहुन्छ, आमा कोखबाट दिनुहुन्छ। बिरलै व्यक्तिहरू त्यस्ता व्यक्तिहरू जन्मिन्छन्। कसैलाई यो पृथ्वीमा टेक्ने धरती हुन्न, कसैलाई आकाश हुँदैन। एकजना ऋषि कविले भनेका थिए। यस्ता व्यक्तिहरूमध्ये एकजना व्यक्ति जो पादरी गंगा प्रसाद प्रधान थिए। आज उहाँको योगदानको हामीले चर्चा चाहिँ समय समयमा, पल पलमा, हरेक ठाउँमा, हरेक परिस्थितिमा, मण्डलीमा, बाइबल कलेजमा, सङ्घ संस्थाहरूमा, मिडियाहरूमा राष्ट्रले गर्न आवश्यक छ। अब तपाईँले उहाँको बायोग्राफीलाई हेर्ने हो भने उहाँ चाहिँ नेपालको आदि पत्रकार। अहिले हेर्नुहोस्, अहिले हामी पत्रिका सञ्चालन गर्ने साथीहरू हामी यहाँ छौँ। हाम्रो पत्रिका चाहिँ एकदमै यो सिजनल पत्रिका भइरहेको छ। सबैले मैले भन्नु खोजेँ, मेरो पत्रिकाको, हाम्रो पत्रिकाको हकमा कुरा गर्दाखेरि सिजनल पत्रिका के सिजनमा मात्र आउने कि विज्ञापन पाएपछि मात्र आउने। हेर्नुहोस्, अहिलेको यो डिजिटल युगमा हामी आइसक्यौँ। अहिलेको डिजिटल युगमा हामी पत्र पत्रिकालाई वर्षमा एकपटक, वर्षमा दुईपटक, तीनपटक, चारपटक निकाल्न पनि सकिराखेका छैनौँ भने त्यतिखेर पादरी गंगा प्रसाद प्रधानले भारतमा गएर जब देशबाट निकाला भए भारतमा समेत गएर उनले गोर्खे खबर कागज निकाले, जुन चाहिँ 31 वर्ष लामो समयसम्म उनले निकाले। त्यही भएर नेपालको इतिहासमा, पत्रकारिताको इतिहासमा अहिले पनि हामी हिस्ट्री पढ्नुपर्छ, मिडिया मास कम्युनिकेसन जर्नलिजममा। उहाँ चाहिँ नेपालको आदि पत्रकार हुनुहुन्थ्यो। लगातार रूपमा उहाँले 31 वर्षसम्म पत्रिका निकाल्नुभयो गोर्खे खबर कागज। उहाँले चाहिँ गोर्खे खबर कागज, उहाँको जब मृत्यु भयो 1932 मा, 1901 मा चाहिँ उहाँले गोर्खे खबर कागज प्रकाशन गर्नुभयो, सम्पादक हुनुहुन्थ्यो। 32 मा मृत्यु भइसके पछाडि यो पत्रिकाको पनि देहावसान भयो। हेर्नुहोस् त, त्यस पछाडि चाहिँ यो पत्रिका आउन सकेन। हामी कति कमजोर रहेछौँ। अहिले त यो जेनेरेसन आउँदैछ नि, अहिले देख्नुहुन्छ साथीभाइहरू, हाम्रा भाइ बहिनीहरू मिडियामा अलि अगाडि बढिराख्नु भएको छ, दक्षता हासिल गर्दै हुनुहुन्छ, सिक्ने क्रममा, हामी पनि सिक्ने क्रममा छौँ। तर त्यतिखेर उहाँको गोर्खे कागज बन्द भयो। उहाँको मृत्युसँगै गोर्खे कागजको नाम निशाना सबै मेटियो। सरकारले त यसको अभिलेख सम्भवतः कतै हुनुपर्छ जस्तो लाग्छ। उहाँको यो गोर्खे खबर कागजको अभिलेख कतै छ, दस्तावेज छ सरकारसँग, तर योगदानको चाहिँ चर्चा कहिले पनि हुँदैन, कहिले पनि भएन। पहिला चाहिँ उहाँको यो 4 जुलाईमा यो डेली न्युज पेपरहरूले, साप्ताहिक पेपरहरूले उहाँको योगदानको चर्चा गर्दै केही आर्टिकल लेख्ने गर्थे। त अहिले केही समय यता चाहिँ त्यही पनि लेख्न छोडिसके मिडियाका, यो ठुल्ठुला मिडिया भनेको मिडिया हाउसहरूले। एउटै मात्र कारण, उहाँ पादरी र क्रिस्चियन भएको कारण हो। संसारले उहाँको योगदानको चर्चा नगर्दा पनि, तर मलाई थाहा थियो संसारले पनि हेर्दा नराखोस्, मलाई देश निकाला गरोस्, तर म परमेश्वरको खातिर गर्छु। साँचो परमेश्वरमा उहाँ समर्पित भएको कारण चाहिँ अन्तिम समयसम्म पनि उहाँले यो आवाजलाई बुलन्द गर्न छोड्नु भएन। जब उहाँको सन् 1932 मा मृत्यु भयो, त्यसपछि पत्रिका पनि बन्द भयो। अब हामी नयाँ पुस्ताको निम्ति एउटा चुनौतीको विषय, हामीले आज चुनौती के हुनसक्छ भनेर हामी राखेका छौँ। एउटा चुनौतीको विषय हो। पादरी गंगा प्रसाद प्रधानलाई हामी मीडिया कर्मी भएर हामीले कसरी सम्झिराखेका छौँ, उहाँको योगदानको चर्चा हामीले कसरी गरिराखेका छौँ, अथवा चर्चले, मण्डलीले, सङ्घ संस्थाहरूले कसरी गरिराखेका छौँ। आज हाम्रो निम्ति यो सोचनीय विषय हो। त्यस्तो त्यतिखेरको यो भूमि युगमा त उहाँले पत्रिका लगातार रूपमा निकाल्नु भयो भने अहिलेको यो डिजिटल युगमा चाहिँ अहिले हामी सारा संसारको खबर 1 सेकेन्डमा अमेरिकामा के भयो, व्हाइट हाउसमा केमा हामी थाहा पाउँछौँ। अहिलेको डिजिटल यो मिडियाको विकासको, प्रविधिको विकासले गर्दा यो भूमि युगदेखि अहिलेको यो डिजिटल प्रविधिमा आइसक्दासम्म पनि हामीले अझै पनि हामीले कतै पादरी गंगा प्रसाद प्रधानलाई जसरी हामी सम्झिनु पर्ने त्यसरी हामीले सम्झिन सकिरहेका छैनौँ। यसकारण मिडियामा रहेका साथीहरूको पनि र हामी आफै पनि एउटा चुनौतीको विषय हो। हामीले कसरी सम्झिने, कसरी उहाँको योगदानलाई कदर गर्ने, के वार्षिक उत्सव, के यो वर्षमा एकपटक जन्म स्मृति मात्र मनाएर यतिमै सीमित राख्ने। पहिला क्रिस्टी कला सङ्घले आयोजना गर्नुहुन्थ्यो, अहिले पछिल्लो समय त क्रिस्टी कला सङ्घले पनि आयोजना गर्न छोडिसक्यो। त्यसकारण क्रिस्टी कला सङ्घको दायित्व मात्र होइन, हाम्रो पनि दायित्व, हामी सबैको दायित्व हो। यसरी चाहिँ हामीले उहाँलाई सम्झिन आवश्यक छ। मैले जाने अनुसार, मैले रिसर्च गरेको अनुसार नेपालमा पत्र पत्रिकामा त्यतिखेर हार्दिक श्रद्धाञ्जलीको विज्ञापन छाप्ने उहाँ पनि पहिलो व्यक्ति हुनुहुन्छ, पादरी गंगा प्रसाद प्रधान। त्यस पछाडि मात्र अरू पत्रिकाहरूले
अनि यो हार्दिक श्रद्धाञ्जलीको फोटो राख्न थालेका हुन् पहिलो व्यक्ति। त्यस कारण त्यो खालको इनोभेसनको माइन्ड उहाँमा थियो, नयाँ नयाँ कुराहरू गर्ने होइन। गीत लेख्नु त्यत्तिकै उहाँको योगदान छ। प्रभु अझै सुनले अगाडि गीत थियो, थुप्रै गीतहरू उहाँले कृषि भजनमा समावेश गर्नु भएको छ। अनि नेपाली साहित्य भाषाको क्षेत्रमा त्यत्तिकै योगदान छ। अनि उहाँले बाइबल ट्रान्सलेसन गर्नमा सहयोग गर्नुभयो। नेपालमा पहिलोपटक नेपाली भाषामा अनुवाद बाइबल अनुवाद भएको उहाँकै कारणले हो। यति धेरै योगदान गर्नुभएको छ। त्यस कारण उहाँ चाहिँ नेपाली कृषि जगतको पनि एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। नेपाल राष्ट्रको लागि पनि एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ पत्रकारिताको र यो नेपाली साहित्यको क्षेत्रमा। त्यसै गरी कृषिको क्षेत्रमा पनि बाइबल उहाँकै कारणले, उहाँको अनुवादको कारणले गर्दा हामीले बाइबल पढ्ने अवसर पायौँ। और 14 वर्षको उमेरमा उहाँ स्कुल पढ्ने अवसर पाउनुभयो, नेपाली बाइबल छापिदिनु भयो। नेपाली साहित्यको क्षेत्रमा उहाँको त्यतिकै योगदान भयो। कसरी हुनसक्छ यो? हामी के ठान्छौँ भने ठुलो भएपछि पढ्नु हुँदैन, पढेपछि मात्रै यो दक्षता हासिल गर्नुपर्छ अथवा राम्रै गेन गरिसकेपछि मात्र त्यो विषयमा व्यक्ति चाहिँ तिखारिन्छ, उसले मात्र केही योगदान गर्न सक्छ, उसको मात्रै केही योगदान हुन्छ भन्ने कुरा ठान्छौँ। तर होइन रहेछ। व्यक्तिमा विल पावर भयो भने, त्यो व्यक्तिमा इच्छा शक्ति छ भने, त्यो व्यक्ति नपढेको भए पनि, त्यो व्यक्तिमा कुनै रिसोर्सेस नभए पनि, तर त्यो व्यक्तिसँग परमेश्वर हुनुभएको कारण चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई माथि उठाउनुहुन्छ। आज एउटा उदाहरण उहाँले त्यो व्यक्ति हुनुहुन्थ्यो। अब हामीले के गर्ने के? अब हाम्रो दायित्व के हो? के 4 जुलाईलाई सम्झेर मात्रै, यसो सम्झेर मात्रै हाम्रो पुग्छ दायित्व? अब हामीले के गर्ने? अनि उहाँले यो चिल्ड्रेन बुक पनि प्रकाशन गर्नुभएको थियो त्यतिखेर। अनि उहाँ चाहिँ पछि नेपालबाट भारतमा उहाँ यो देश निकाला भइसके पछाडि स्कटिस मिसनरीले उहाँलाई मेन्टरिङ गरेको हामी पाउन सक्छौँ। त्यस कारण मैले यो कहिलेकाहीँ यो मिडियाको तालिम चाहिँ यो सिक्ने अवसरमा पनि मेन्टरिङ चाहिन्छ भनेर मैले आवाज उठाइरहेको छु। मेन्टर तपाईँ मेन्टर को हो? अहिले संसारमा हेर्ने हो भने राजनीतिमा उथलपुथल भइरहेको छ, जे पाए त्यही भन्ने नेताहरूले बोलिरहेका छन्। उहाँहरूको जीवन मेन्टर नै छैन कोही पनि। हाम्रो सर्वोत्तम मेन्टर भनेको परमेश्वर हुनुहुन्छ, त्यसमा पनि शङ्का छैन। तर हाम्रो भौतिक जीवनमा पनि तपाईँ मेरो जीवनमा पनि मेन्टर हुन आवश्यक छ। यसरी त्यतिखेर पनि पाद्री गङ्गा प्रसाद प्रधानको जीवनमा कोही मेन्टर थिए, स्कटिस एउटा मिसनरी थिए, जसको कारणले फलस्वरूप उनी चाहिँ आफ्नो विश्वास आस्थामा अगाडि बढ्दै रहे। अब हामीले के गर्ने त? पत्र पत्रिका पढ्ने चाहना चाहिँ आम मण्डलीमा जगाउनु पर्यो, मिडिया कर्मीको विकास गर्नु पर्यो, तालिमको निम्ति उत्साह दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो। चर्चका भाइ बहिनीहरू कोही हुनुहुन्छ भने पाद्री गङ्गा प्रसाद प्रधान पत्रकारिता पुरस्कारको घोषणा गर्नु पर्यो। पाद्री गङ्गा प्रसाद प्रधान पास्टरको एउटा यो वार्षिक रूपमा एउटा घोषणा गर्नु पर्यो, पुरस्कारको आयोजना गर्नु पर्यो, मिडियामा लगानी गर्नुको निम्ति प्रोत्साहन गर्नु पर्यो, तालिम सञ्चालन गर्नु पर्यो, गीत सङ्गीतको क्षेत्रमा अझै दक्षता हासिल गर्ने व्यक्तित्वहरू निर्माण गर्नु पर्यो। नेपाली गीत सङ्गीत साहित्य र बाइबल ट्रान्सलेसनमा उल्थामा उहाँको जति योगदान थियो, आज यो विषय यति धेरै महत्त्वपूर्ण छ र उहाँले गर्नुभएको योगदानको जसरी हामीले आज चर्चा गर्न खोजिरहेका छौँ, अझै हामीले भविष्यका दिनमा अझै यस्ता कार्यक्रमहरू आयोजना गरेर उहाँलाई सामिप्यमा राखेर सम्झिन आवश्यक छ। र यतिमा मात्र सीमित हुँदैन। त्यसकारण उहाँ जस्तो एउटा ऐतिहासिक व्यक्तित्व र क्रिस्चियन त्यसैमा पनि उहाँ पास्टर हुनुहुन्थ्यो। कति महत्त्वपूर्ण, कति हाम्रो लागि कति गौरवको कुरा हो। यसकारण उहाँलाई सम्झिने हो भने हामी यी विविध कार्यक्रमहरू गरौँ, यतिले मात्र पुग्दैन। र तपाईँ र हाम्रो ठुलो आज दायित्व छ, मिडियाको त्यतिको दायित्व छ, चर्चका पास्टरहरूको त्यतिको दायित्व छ। त्यसकारण उहाँको योगदानको चर्चा गर्नुको निम्ति यति मात्र सीमित हुँदैन, हामीले वर्षभरि अन्य कार्यक्रमहरू आयोजना गरेर पनि उहाँलाई हामीले सम्झिन आवश्यक छ। यसकारण पाद्री गङ्गा प्रसाद प्रधान नेपालको इतिहासमा पत्रकारिताको क्षेत्रमा एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँको आज यो जन्म स्मृतिको अवसरमा यसरी यहाँहरू समक्ष हामीले आफ्ना केही विचारहरू, केही विश्लेषणहरू राख्न पाउँदा हाम्रो निम्ति एउटा खुसीको कुरा हो। आगामी वर्षमा अझै यही पुरस्कारको आयोजना हामी गर्न सकौँ, पत्रकारिता पुरस्कारको। उहाँको नाममा मण्डलीय सङ्घ संस्थाहरूले पनि पाद्री गङ्गा प्रसाद प्रधान पुरस्कारको आयोजना गर्न सकोस्, यति भन्दै बिदा हुन्छु। Yo
पनि सकेनौँ। सायद यहाँहरू पनि तयारी साथ आउनलाई केही समय पुगेन नै हामी त्यो स्वीकार्छौँ। विशेष गरेर अघि हाम्रो कुमारजीले पादरी गंगा प्रसाद प्रधानले के योगदान दिनुभयो नेपाली क्रिस्चियन इतिहासमा मात्रै नभइकन नेपाली समुदायमा पनि होइन। गोर्खापत्र पत्रिका प्रकाशन हुनुभन्दा अगाडि उनले गोर्खे खबर कागज भन्ने पत्रिका प्रकाशन गरेको हामी पाउँछौँ दार्जिलिङबाट। त्यसो 1 वर्ष या 2 वर्षपछि मात्रै गोर्खापत्र चाहिँ सुरु भएको हामी देख्दछौँ। त्यही कारणले गर्दाखेरि उनलाई आदि पत्रकार भनिन्छ है एउटा। अर्को उहाँ होइन उनी चाहिँ पास्टर पनि हुन्, पादरी पनि हुन्, अनि मण्डलीमा उनको योगदान छ। बाइबल अनुवादमा पनि उनको दक्षता थियो, उनले बाइबल अनुवाद गरेका थिए। अनि त्यो लगायत धेरै होइन उनको योगदान हामी देख्छौँ। तर पनि नेपाली क्रिस्चियन समुदायले पनि एकदमै स्मरण गर्नुपर्ने व्यक्ति उनी हुन्। तर पनि हामीले अघि कुमारजीले भन्नुभयो जस्तै पादरी गंगा प्रसाद को हो र भन्ने अवस्थामा चाहिँ हामी अहिले पुगेका छौँ। अनि यो कुरा चाहिँ हामी क्रिस्चियन समुदायले चाहिँ उठाउनुपर्छ। क्रिस्चियन इतिहासमा उनले योगदान दिएका छन् नेपाली भाषामा चाहिँ है। अनि त्यसै गरेर राष्ट्रले पनि होइन उनको बारेमा चर्चा गर्न आवश्यक छ भन्ने बारेमा उहाँले जुन पादरीले दिनुभएको योगदानको बारेमा चर्चा गरेर हाम्रो कुमारजी जानुभएको छ। यो कुराहरू विचार गर्दाखेरि अहिले विचार गर्नुहोस् होइन उनले सीमित स्रोत साधन हुँदाखेरि त्यति धेरै योगदान दिन सके। अहिले धेरै स्रोत साधन छ, टेक्नोलोजीको जमाना छ, तर पनि हामीले के गर्दैछौँ? हाम्रो क्रिस्चियन समुदायलाई, राष्ट्रलाई, समुदायलाई के गर्दैछौँ त? आज विचार गर्नुपर्ने कुरा चाहिँ यो छ। त्यही कारणले गर्दाखेरि हामीले यहाँ देख्दछौँ पादरी गंगा प्रसाद प्रधानको योगदान तथा वर्तमान समयमा हाम्रो चुनौती र अवसर विषयमा चाहिँ हामीले यो अन्तर्क्रिया कार्यक्रम राखेका हौँ। अघि मैले भनिसकेँ कि हामीसँग धेरै स्रोत साधन छ, टेक्नोलोजीले धेरै पक्को मारेको छ है। मिडियाको क्षेत्रबाट, मण्डलीको हिसाबबाट र क्रिस्चियन समुदायको हिसाबबाट पनि हामीले दिनुपर्ने योगदानहरू त धेरै छौँ। तर पनि हामी चुकिराखेका छौँ। यो देशलाई, यहाँको समाजलाई रूपान्तरण हो हामीले त्यो गरेका छौँ, नगरेका होइनौँ। हामीले विचार गरौँ त्यतिखेर पादरी गंगा प्रसाद प्रधानको समयमा नेपालमा क्रिस्चियन थिएन। उनी अघि हाम्रो कुमारजीले भनिसक्नुभयो र क्रिस्टलाई विश्वास गरेको कारणले उनले देश निकाला हुनु परेको कुराहरू हामीले सुन्यौँ। अहिले त्यो अवस्था त छैन। तर पनि हामी यो देशमा रहेर यो देशको हितको निम्ति सोच्ने अनि काम गर्ने ठाउँमा रहन सकेका छौँ। भनेपछि यो देशमा त रहन सकेका छौँ नि होइन। उनले प्रवासमा बसेर, दार्जिलिङमा बसेर त योगदान दिए भने हामी यो देशले बसेर केही गर्न सक्ने अवस्थामा हामी छौँ। 3 वर्ष अगाडि मैले एउटा लेख लेखेको थिएँ। अनि त्यतिखेर त मैले उठान गरेको विषय एउटा थियो, मण्डली, नेपाली मण्डलीको परिषद बस्नु आवश्यक छ। नेपाली क्रिस्चियन समुदायमा धेरै समस्या विकृतिहरू आए। अब हामीले यो विषयमा बोल्नुपर्छ, छलफल गर्नुपर्छ भनेर चाहिँ लेखेको थिएँ। अनि धेरै व्यक्तिहरूले त्यो विषयमा भाइ तपाईँले राम्रो विषयमा उठान गर्नुभयो भनेर पनि भन्नुभएको थियो। अनि मैले केही पास्टरहरूसँग त्यतिखेर कुरा पनि गरेको थिएँ यो विषयमा। अनि उहाँहरूबाट भनौँ न यो विषयमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू नहुँदाखेरि त्यो त्यतिकै सेलाएर गयो। अहिले पनि त्यो विद्यमान ती समस्याहरू हाम्रो समुदायभित्र जुन मण्डलीभित्र छ, त्यो विषयमा हामी नभने को बोल्ने? हामी देख्छौँ यरुसलेमको परिषद, त्यहाँको यरुसलेमको मण्डलीको परिषद बसेको छ त्यहाँ यरुसलेममा। हामी प्रेरितको पुस्तकमा देख्छौँ त्यहाँ धेरै समस्याहरू थिए। त्यतिखेर भर्खरै त्यो क्रिस्चियनिटी बढ्दै थियो, तर पनि त्यहाँ समस्या थियो। त्यसको निराकरण गर्नको लागि परिषद बसेको थियो। आज नेपालमा पनि धेरै समस्या छ हाम्रो समुदायभित्र। राज्यलाई हेर्ने दृष्टिकोण हामीले एउटा बनाउनु पर्यो। राज्यमा जानुपर्ने कुरा कसरी जानुपर्ने, त्यो कुराहरू नीति नियम बनाउनु पर्ने हो कि त्यो बारेमा छलफल गर्नु पर्यो है। अनि छिमेकीलाई हेर्ने दृष्टिकोण हामीले कस्तो बनाउने त्यो पनि छलफल गर्नु पर्यो। अनि हामी देशको समुदायभित्र पनि एउटाले अर्कोलाई निषेध गर्ने कुराहरू भइराखेको छ है। जुन शिक्षा यो
अलिकति मन परेको जुन चिज चाहिँ भनिदिइहाल्ने त्यो परिपाटी पनि छ। त्यो कुरा चाहिँ एकदमै गाइडलाइन क्लियर गर्नु पर्यो। अनि त्यसै गरेर हामी देख्छौँ अनि विभिन्न सङ्घ संस्थाहरू छन् नेपालमा रहेका क्रिस्चियन सङ्घ संस्थाहरू, विशेष गरेर धेरैले लिँदाखेरि 3टा मात्रै लिएको हामी देख्छौँ र हुन पनि हो 3वटा मेन संस्थाहरू छन्। उनीहरूले गर्ने कर्तव्य के हो त क्लियर हुनु पर्यो। नेतृत्व भनेको जो पनि आउन सक्छ, आज ए हुनसक्छ, भोलि बी व्यक्ति पनि हुनसक्छ, तर ती संस्था चाहिन्छ भनेदेखि क्लियर गर्नु पर्यो। यो चाहिँ हाम्रो क्रिस्चियन समुदायले संस्था चाहिन्छ र यो संस्थाले यो काम गर्नु पर्यो भनेर क्लियर गर्नु पर्यो भन्ने बारेमा चाहिँ मैले लेखेको थिएँ। धेरै समस्याहरू छन् चिहानका समस्याहरूको बारेमा पनि, त्यस्तै समस्या अहिले पनि हामी त्यही समस्यामा धेरै राखेका छौँ। अनि धेरै समस्याहरू छन्। यी समस्याहरू हामीले भोगिराख्दाखेरि अहिले उठान गर्नुपर्ने कुरा यो हाम्रो निम्ति चुनौती पनि छ, अवसर पनि छ। र म आशा गर्छु यहाँ जुन व्यक्तित्वहरू आज हामीले आफ्नो विचारहरू राख्नको निम्ति यहाँलाई बोलाएका छौँ, यहाँले आफ्नो सठिक धारणा राख्नुहुनेछ र आजको यो हाम्रो अन्तर्क्रिया कार्यक्रमलाई सार्थक तुल्याउनु हुनेछ भन्दै म यो सानो मन्तव्य यही राख्न चाहन्छु। जसरी कुनै पनि कुरालाई इतिहासको पन्नालाई जब हामी हेर्छौँ त्यहाँ इतिहासमा आएको व्यक्तिहरूले गरेको योगदानलाई बिर्सिनु नै हाम्रो ठुलो भूल हुन्छ। होसेको पुस्तकमा द बुक अफ होसे सेज माई पिपल प्यारिश बिकज अफ भिजन। मेरो प्रजाहरू दर्शन बिना नष्ट हुन्छ। कति बेला हामीले दर्शनलाई भविष्यकाल मात्रै हेर्छौँ भविष्यमा, तर त्यो दर्शन पाउनको निम्ति कोही बेला हामी विगतको दिनहरूलाई पनि हेर्नुपर्छ। जसरी आज हामीले अहिले 2जना वक्ताहरूबाट हामीले सुन्यौँ कि अहिलेको नेपाली जगतमा विशेष गरेर हामी क्रिस्चियनहरूको परमेश्वरको वचन ट्रान्सलेसन गर्ने कुरामा देखि लिएर पत्रकारितामा देखि लिएर धेरै क्षेत्रमा, विशेष गरेर शिक्षाको क्षेत्रमा योगदान पुर्याउने हाम्रो पादरी गंगा प्रसाद प्रधानज्यूको जुन योगदान छ त्यसलाई पनि हामी बिर्सिनु हुँदैन। भिजन भन्ने चाहिँ खालि भविष्य होइन, भिजन विल लुक ब्याक टु द पास्ट भिजन टु गेट अ न्यू भिजन फर द फ्युचर। यो चाहिँ हो। अनि अर्को कुरा मैले पनि फेरि उहाँको विकिपिडियामा गएर बिहान मात्रै मैले पनि खबर पाएँ अनि हेर्दै थिएँ उहाँको योगदानहरू। पादरी गंगा प्रसाद प्रधानज्यूको जसरी उहाँले योगदानहरू पुर्याउनु भयो, उहाँ फर्स्ट ordained पास्टर। अनि यो ordainationको बारेमा पनि मलाई लाग्छ एकदमै राम्रो कुरा छ। ordaination ordained भनेको आज हाम्रो क्रिस्चियन जगतमा जो पनि मन परी ordaination गरिन्दछ स्लोली। तर मैले भन्न चाहेको चाहिँ उहाँ चाहिँ जसरी उहाँको ordainationलाई हेर्दाखेरि एकदमै राम्रोसँगले ढङ्ग पुऱ्याएर सिस्टमेटिक प्रकारले उहाँले गरेको सेवाकाललाई लिएर त्यो नजरलाई हेरेर चाहिँ ordaination गरेको छ। यो पनि ठुलो योगदान हामीले बुझ्नुपर्छ। र अहिले हाम्रो नेपाली विशेष गरेर हाम्रो पास्टरीय क्षेत्रहरूमा हु इज द ordained pastor? ordained pastor, यो ordained भन्ने शब्द चाहिँ यति महत्त्व छ, आवश्यक। आज हामीलाई मन परे कसैलाई ordained भनिन्छ, रेभरेन्ड भनिन्छ, कसैलाई मन परे होइन रहेछ। उहाँको जीवनबाट पनि उहाँले काम गरेर सेवा गरेर धेरै वुमन सँगसँग ट्रान्सलेसनमा हेल्प गरेर जब उहाँको सेवाकाललाई फर्केर इन्भाइरोमेसन गर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा ordained पास्टरको योग्य हुनुहुनेछ भन्ने कुरालाई बुझेर उहाँ एउटा ordained, the first ordained pastor of the Nepali Christian world। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ, यहाँबाट पनि हामी सिक्नुपर्दछ। अर्को कुरा मैले यो पनि हेर्दै थिएँ जब उहाँलाई देशदेखि निकाला गरियो 1914 अनि त्योभन्दा अगाडि चाहिँ उहाँ नेपालमा फर्किएको, उहाँ नेपालमा जन्मिनु भएको अनि दार्जिलिङमा गएर स्कटिस मिसनरिजहरूबाट उहाँले प्रभुको वचन सुन्नुभयो। त्यसपछि एउटा कुरा याद गर्नुहोस्, जब परमेश्वरको वचन जब प्रभु यीशु ख्रीष्टलाई हामी बुझ्छौँ, हाम्रो व्यक्तिगत बुझ हाम्रो वर्ल्ड भ्यू, हाम्रो विश्व दर्शन चेन्ज हुँदो रहेछ। अनि उहाँले आफ्नो देशदेखि टाढा भए तापनि प्रवासी भए तापनि आफ्नो देशको लागि कहिले पनि त्यो दर्शन उहाँले छोड्नु भएन। अनि उहाँ चाहिँ फेरि नेपालमा जब फर्केर आउनुभयो, उहाँको एउटा दर्शन चाहिँ के पनि थियो भने नेपालमा शिक्षा
संस्थाहरू पनि सुरु गर्ने, किनभने त्यो समयमा हामीले बुझौँ त्यो समयमा राणा शासनकाल हुँदाखेरि चाहिँ कतिचोटि चाहिँ हामीले त्योभन्दा पनि अगाडि चाहिँ शिक्षा भन्ने कुरा चाहिँ थोरैको लागि मात्रै फर द एलिट्स जसले एकदमै थोरै व्यक्तिको लागि त्यो पब्लिक शिक्षाहरू थिएन त्यो समयमा। र उहाँले इच्छा गर्नुभयो नेपालमा फर्केर चाहिँ म चाहिँ एउटा शिक्षा संस्थाहरू सुरु गर्नेछौँ ताकि सबैले पढ्न सकूँ। जब मान्छेले पढ्न सक्छ, मलाई एउटा कुरा यो हितोपदेश 9:10 पनि पढ्नु मन लाग्यो यहाँलाई। बुद्धिमानलाई 10 मा के लेखेको छ भने परमप्रभुको भय मान्नु बुद्धिको सुरुवात हो र परम पवित्रताको ज्ञान नै समशक्ति हो। मैले भन्नु चाहे द फियर अफ गॉड इज द बिगिनिङ अफ विस्डम। पाद्री गंगा प्रसाद प्रधान उहाँ एउटा बुद्धिमानी व्यक्ति हुनुहुन्थ्यो। अनि त्यो बुद्धि चाहिँ खालि पढेर मात्र होइन भन्ने कुरा अघिबाट हामीले चर्चा सुन्यौँ होइन, पढ्नु पनि पढ्यो। उहाँ एडल्ट लिटरेसीको कुरा गर्नु हो भने उहाँ आफै सेल्फ स्टडी गर्नुभयो। हि इज एजुकेटेड, वी क्यान नट से। यदि उहाँ शिक्षित नभएको भए उहाँले बाइबल अनुवाद गर्न सक्नुहुने थिएन। कतिचोटि हाम्रो बोलाइमा हामीले बिर्सिन्छ परमेश्वरले हो प्रभुले जसलाई पनि चलाउनुहुन्छ शिक्षित अशिक्षित, तर उहाँले कोसिस गरेर 14 वर्षदेखि बल्ल शिक्षा सुरु गरेर पछि पढ्नुभयो अनि इङ्ग्लिसदेखि नेपालीमा उहाँले उल्था गर्न सक्नुभयो। त्यति मात्र पनि होइन, उहाँले चाहिँ इङ्ग्लिस टु नेपाली डिक्सनरी जस्तै कुरालाई चाहिँ शब्दकोशलाई ट्रान्सलेट गर्नको लागि शिक्षा बिना हुँदैन। म त यो के भन्छु भने म एज एन एजुकेटर यो पनि भन्न चाहन्छु हाम्रो नेपाली जगतमा, विशेष गरी हाम्रो नेपाली क्रिस्चियन जगतमा शिक्षालाई चाहिँ हामी पछाडि राख्नु हुँदैन। यदि आज तपाईँले हामी नेपाली क्रिस्चियनहरूलाई किन चाहिँ हेला भइरहेको छ हाम्रो सरकारले भन्दाखेरि हाम्रो जनसङ्ख्यामा हाम्रो शिक्षित व्यक्तिहरू पनि कम भएर हो। त्यो शिक्षा खालि सर्टिफिकेट पाएको शिक्षितहरू होइन, र साँच्चै नै दक्ष पाएको गंगा प्रसाद प्रधानज्यू जस्तै हुनुपर्छ। यसै कारण म भन्छु हामी आजको यो हाम्रो चुनौतीको समयमा यस चुनौती छ, देशमा धेरै समस्याहरू छ, तर आज हामी क्रिस्चियनहरूबाट हाम्रो क्रिस्चियन वर्ल्डबाट त्यो सक्षम शिक्षित गंगा प्रसाद प्रधानज्यू जस्तै सक्षम व्यक्ति निस्किनु पर्नेछ। यदि तपाईँहरू हाम्रो मण्डलीमा त्यो खालको प्रोत्साहन दिँदैन भने प्रभुले चलाउँछ नपढ भन्ने हो भने चाहिँ त्यो पनि गलत हो। उहाँ पढ्नुभयो, कोसिस गर्नुभयो, उहाँले परमेश्वरको अनुग्रहमा सबै कुरा गर्नु सक्नुभयो। अर्को कुरा यहाँ अघि हाम्रो मिडियाको पत्रकार साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो आज नेपाल सरकारले नै उहाँलाई सम्मान दिनुपर्ने थियो। अनि मलाई यसै त्यहाँ बसिराख्दाखेरि मलाई के याद आयो भने नेपाल सरकारले त सकेसम्म क्रिस्चियनले गरेको योगदानलाई घटाउनु नै चाहन्छ भने यहाँहरूले किन लेख्नु भएन त? आजको कान्तिपुर पोस्टमा यहाँहरूले लेखेर केही लेख चाहिँ दिनुपर्ने थियो नि। उहाँले आउँदैन, सुन्नुहोस् ल पत्रकार साथीहरू मित्रहरू, तपाईँहरूले आफै उहाँले लेख्दैन, न चाहिँ कान्तिपुर न्युजलाई, न चाहिँ अन्नपूर्ण, न चाहिँ गोर्खापत्र, यो लेख्ने काम कसको त? तपाईँहरूले लेखेर दिनुपर्ने थियो होइन। हामी यहाँ बसेर सरकारले गरेन भनेर गुनासो गर्ने होइन, किनभने हामी प्रोएक्टिभ हुनुपर्छ। प्रोएक्टिभ भनेको म चाहन्छु कि आउने वर्ष 4 जुलाईमा हाम्रो नेसनल डेलिजमा, नेसनल पत्रिकामा चाहिँ कान्तिपुर होस् कि अन्नपूर्ण पोस्ट होस् कि गोर्खापत्र चाहिँ कमसेकम एउटा कलम भए पनि केही आर्टिकल्स पाद्री गंगा प्रसाद प्रधानज्यूको बारेमा यहाँले लेख्नुहोस् न। यहाँले लेखेर यदि उहाँले एडिटरले इन्कार गर्नुहुन्छ भने द न्युज टक अबाउट जस्टिस हामीले नगरिकन हामीले न्याय माग्नु सक्दैन। उहाँले गर्नुभयो, उहाँ हरेस खानु भएन, उहाँले गर्नुभयो। अर्को कुरा म यो पनि भन्दा छोटो समय लिँदैछु, उहाँले बालबालिकाको किताबहरू पनि पुस्तकहरू पनि लेख्नुभयो। वाट अ ग्रेट राइटर है। आज यदि म त सोच्दै थिएँ यदि पाद्री गंगा प्रसादज्यूलाई नेपालदेखि ननिकालेको भए त्यो बेला चाहिँ यदि क्रिस्चियन स्कुल्सहरू इस्टाब्लिस भइदिएको भए नेपालमा, यदि त्यो समयमा नेपाली पत्रिकामा चाहिँ अघि बढेको भए आज हाम्रो देश कहाँ पुग्थ्यो होला? शिक्षाको कमी छ अनि हामी शिक्षा बिना नै हामी नष्ट हुन्छौँ। शिक्षा नभइकन हामीमा भिजन आउँदैन, भिजन नआइकन हामीमा एकता आउँदैन, एकता बिना हामी नष्ट हुन्छौँ। र आजको चुनौती छ हामीमा, हामीले शिक्षामा अघि बढ्नु पर्यो,
अर्को कुरा चाहिँ राष्ट्रकृष्ण महासङ्घले चाहिँ यो पाद्री गङ्गा प्रसादको लागि हामीले के गर्ने को लागि भन्दाखेरि केही समय अगाडि जो हाम्रो स्ट्याम्प पोस्ट हुन्छ त्यो स्ट्याम्प पोस्टको लागि, किनभने उहाँ खालि क्रिस्चियन जगतमा होइन नेपाली जगतमा नै उहाँले योगदान पुर्याउनु भएको छ अनि उहाँलाई चाहिँ त्यो सम्मान गर्न सक्नुपर्ने कि एउटा स्ट्याम्प पोस्टमा उहाँको नक्सा राखेर अनि यो कुरा उहाँले राष्ट्रकृष्ण महासङ्घले सुरु गरेको थियो अनि यो पहल आउने दिनहरूमा पनि गर्नेछ। यसरी नै हाम्रो राष्ट्रकृष्ण महासङ्घले चाहिँ पाद्री गङ्गा प्रसादज्यूलाई चाहिँ हामी सम्मान गर्नेछ। जब एउटा स्ट्याम्पमा पाद्री गङ्गा प्रसादको नक्सा देख्दाखेरि सबैले एउटा ठुलो सम्झना गर्नेछ। र यति भन्दै दुईवटा कुरा भन्न चाहन्छु, लेट देयर बी अ भिजन फर द फ्युचर। अनि त्यो हाम्रो के भन्छ दर्शन देख्नुपर्छ भविष्यको लागि, तर भविष्यको दर्शन हेर्नका लागि विगतको इतिहासलाई पनि बिर्सिनु भएन। अनि यो कुरा चाहिँ हामी अघि बुझ्दै हामी अघि बढ्नेछौँ। र यति भन्दै मेरो छोटो मन्तव्य यही राख्न चाहन्छु। फेरि पनि आयोजक समितिलाई धेरै धेरै धन्यवाद यो निमन्त्रणा पाएको लागि। म यहाँलाई फेरि पनि आउने दिनहरूमा यसरी तपाईँले कार्यक्रम गराउँदै जानुहोस्, खालि कार्यक्रममा सीमित मात्रै नराख्नुहोस्, यसलाई मेक इट इन्टु एन एक्सन पोइन्ट। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। जय मसी। प्रथम पास्टर, प्रचारक, शिक्षक, समाजसेवी, सम्पादक, प्रकाशक, अनुवादक, साहित्यकार र सङ्गीत प्रेमी व्यक्तित्वको 169औं जन्म जयन्तीको अवसरमा आयोजित यस विचार गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमका आयोजक र सह-आयोजक साथीहरूलाई हृदय धन्यवाद भन्न चाहन्छु। यहाँ अहिले बोलेका सबै कुराहरू हाम्रा सम्मानित दाजु सोलन कार्थकज्यूले लेख्नु भएको पुस्तकमा छ र पादरी गङ्गा प्रसादको योगदान विभिन्न कुराहरू युट्युबमा पनि छ र म फेरि त्यही कुरो यहाँ ल्याएर तपाईहरुलाई म एकदमै बौद्धिक व्यक्तित्व हो भनेर प्रभाव पार्न चाहन्न। सर्वप्रथम त यो क्रिस्चियन मिडिया समितिले अर्को वर्ष तपाईले के सम्मान पुरस्कार राख्छु भन्ने गर्नुभएको छैन। र यहाँबाट म डिक्लेयर गर्न चाहन्छु, यो के अरे अब ठुल्ठुलो कुरा गर्नुभन्दा पहिलो कुरो चाहिँ आगामी वर्षको सम्मान पुरस्कारको सम्पूर्ण स्पोन्सर म गर्न चाहन्छु। सम्झिराख्नु तपाईँले कसलाई पुरस्कार दिनुहुन्छ, के त्यसको मापदण्ड के हो, कसलाई दिने हो, के हो बुझेर पुरस्कार दिने, त्यसको सम्पूर्ण स्पोन्सर म गर्न चाहन्छु। र दोस्रो कुरो, क्रिस्चियन महासङ्घले अहिले भर्खरै स्ट्याम्पको कुरा गरेको छ, यो पनि मिडिया कर्मीहरूले क्यामेरामा कैद गरेर राख्नु होला र उहाँहरूलाई महिनै पछि तपाईँको चाहिँ यो भयो कि भएन भनेर झकझकाउनु होला। क्रिस्चियन जगतमा खालि वर्षको एकचोटि परिआएको बेलामा दमदार केही कुरो भन्ने चलन छ अनि त्यसपछि आएर फेरि बिर्सिने चलन छ। त्यसैले पुरस्कारको कुरा तपाईँहरू सबजनालाई याद दिलाउन चाहन्छु, त्यो धनराशि जतिसुकै ठुलो भए पनि आउने वर्षको पुरस्कार म स्पोन्सर गर्छु। दोस्रो कुरो, क्रिस्चियन महासङ्घको अर्को पालि यहाँ फेरि तपाईँहरूले यस्तो मिट गर्नुहुन्छ त्यति बेलासम्म स्ट्याम्पको कुरा लिएर आएर यहाँ जानकारी दिनु होला, यो हुलाकको टिकटमा त्यो हुन्छ कि हुँदैन भन्ने विषयमा। र पादरी गङ्गा प्रसादले गर्नुभएको अतुलनीय प्रशंसनीय योगदान भनेको दुईटा कुरा मात्र छ। पवित्र बाइबल अनुवाद गर्नुभयो, त्यो तुलना गर्ने कुरै छैन। र यहाँ पत्रकार साथीहरूलाई याद दिलाउन चाहन्छु, यहाँ चुनौती अवसरको कुरा गरेर कारणले गर्दाखेरि उहाँले चाहिँ 20 वर्षको अथक परिश्रम पछि मात्र बाइबल अध्ययन गर्नुभएको छ, अनुवाद गर्नुभएको छ। त्यस कारणले हामीले सिक्नै पर्ने कुरो चाहिँ के छ भन्दाखेरि बाइबलले भन्छ म तिमीहरूलाई शिर बनाउने छु, पुच्छर होइन शिर बनाउने छु भनेर बाइबलले भन्छ। यदि हामी शिर बन्न चाहन्छौँ भने हाम्रो सम्पूर्ण लगानी पनि शिरमै हुनुपर्छ। हामी नर्सरी केजीमा पढ्दाखेरि ए फर एप्पल, बी फर बुक भन्ने सुन्छौँ नि, जो क्रिस्चियनले यो शिरमा लगानी नगरिकन घाँटीभन्दा मुनि लगानी गर्छ त्यसको एबिसी चाहिँ यस्तो हुन्छ, ए फर आर्मी, बी फर बोरा, सी फर कार्पेन्टर, डी फर ड्राइभर भन्ने हुन्छ। त्यस कारणले यो सम्पूर्ण मिडिया साथीहरूलाई याद दिलाउन चाहन्छु, गङ्गा प्रसाद पादरी गङ्गा प्रसादले 20 वर्षको अथक परिश्रमपछि बाइबल अनुवाद गरेको कारणले गर्दाखेरि
तपाईँ मिडिया कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु, मिडियाको विषयमा पढ्नु होला, अध्ययन गर्नु होला, जे पाए त्यही नलेख्नु होला, जो पाए त्यही जहाँ बोलाए नजानु होला, त्यसको फ्याक्ट चेक गर्नु होला, के को लागि बोलाएको, त्यो मान्छेले बोलेको कुरो आधिकारिकता छ कि छैन। कुनै क्रिस्चियनहरूले यहाँ नेपालबाट तपाईँको अमेरिकामा गएर एकजना पिटर भन्ने मान्छेलाई भेटेर आइसकेपछि यहाँ चाहिँ मन्त्रीलाई भेटेर आयो भन्ने विषयमा त्यस्ता हावादारी खबरहरू तपाईँले ल्याउनु भएको छ। मिडिया कर्मीले अध्ययन गर्नु पर्यो, दक्षता हासिल गर्नु पर्यो, त्यसपछि फटा कुराहरूको चेक गर्नु पर्यो, त्यसकारणले अनि मात्र तपाईँको दक्षताको सम्मान हुन्छ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। अब चुनौतीको विषयमा आज गंगा प्रसाद पादरीलाई तपाईँले सम्मान गर्नुभयो, तर यसरी सम्मान गर्दा गर्दै हाम्रा अघि यहाँ परिषदको कुरा, यहाँ परिषद सहित चाहिएको छैन। यहाँ चाहिँ परिषद चलाउन राम्रो ड्राइभर चाहिएको छ। ड्राइभर बेसी जतिसुकै गाडी भरि केही हुँदैन। त्यस कारणले अहिले तपाईँले यहाँ परिषदको कुरा गर्नुभयो, त्यसपछि आएर तपाईँको परिषद केही पनि चाहिँदैन। एरुसलेमको परिषदको विषयमा अध्ययन गर्नु होला। त्यसलाई मान्छे ठिक भइसकेपछि परिषद अगाडि बढ्ने हो। अब अहिले तपाईँले पागरी गंगा प्रसाद सम्मान गर्नुभयो। यहाँ दार्जिलिङे भनेर मान्छेलाई घृणा गर्ने चलन छ, मेची पारीको मान्छे भनेर घृणा गर्ने चलन छ। यहाँ मिडिया कर्मीहरूले नै नागरिकताको काण्डहरू ल्याएर हाम्रो वचन प्रचार गर्ने मान्छे, राम्रो राम्रो दार्जिलिङबाट मुस्लिम भएर आएको मान्छेलाई क्रिस्चियनले तर्साउने काम भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ साँचो सम्मान त्यति बेला मात्र हुन्छ जब तक आजभन्दा धेरै वर्ष अगाडि कालिम्पोङ, दार्जिलिङ, सिक्किमबाट मिसनरी भएर आएको मान्छेलाई यदि हामीले व्यावहारिक रूपमा सम्मान गऱ्यौँ भने गंगा प्रसादलाई साँचो सम्मान हुन्छ। मैले धेरै चुनौती अब अवसरको विषयमा गर्न चाहन्छु। अवसरहरू धेरै छन्, तर तपाईँले अवसरलाई प्रयोग गरेर के गर्नुहुन्छ? अवसरलाई प्रयोग गरेर के गर्नुहुन्छ? अब गंगा प्रसादले अवसरलाई प्रयोग गरेर कुराले पवित्र बाइबल हाम्रो हातमा आएको छ, जसको कारणले लाखौँ क्रिस्चियनहरूलाई फाइदा भएको छ। अब तपाईँहरूले पनि यो मोडर्न टेक्नोलोजीलाई प्रयोग गरेर अवसरलाई प्रयोग गर्नुहुन्छ भने तपाईँले लेख्ने कुराले सबभन्दा पहिलो कुरो त मण्डलीलाई सम्मान हुनु पर्यो, मण्डलीको धर्मगुरुहरूको इज्जत हुनु पर्यो। एकजना अन्य जाति व्यक्तिले यो हप्तामा भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको यो संस्थामा अधीनतामा बस्ने कुरा हुँदैन, तपाईँहरूको त्यो क्याटेगोरी हुँदैन भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चर्चलाई फाइदा हुने, लिडरको अधीनमा बसेर अनि त्यसपछि आएर परमेश्वरको राज्य विस्तार गर्ने लेखहरूलाई तपाईँले यो आधुनिक टेक्नोलोजीलाई प्रयोग गरेर अवसरलाई प्रयोग गर्ने मण्डली बलियो हुन्छ। म तपाईँलाई याद दिलाउन चाहन्छु, अन्तमा परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा त्रिएक परमेश्वरको एकताको कारणले गर्दा त्यहाँ कहीँ प्याराडक्स भन्ने कुरो छैन। यीशुले भन्नुभयो पिताको इच्छा पुरा गर्ने मेरो भोजन हो। यदि एमसीएस, एनसीएफ, क्रिस्चियन महासङ्घले देशमा ठुलो काम गर्ने हो भने एकअर्काको अधीनमा बस्नु आवश्यक छ, एकले अर्कोलाई आदर गर्नु आवश्यकता छ। हामीले अहिले जतिसुकै फुर्ती लाए पनि एनसीएफ भनेको नेपालको सबभन्दा जग राख्ने संस्था हो। जबसम्म त्यो संस्थालाई हामी सम्मान गर्दैनौँ, हामी पछि स्थापित भएका संस्थाहरूलाई पनि अरूले आदर गर्दैनन्। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु र यो गंगा प्रसाद पास्टर गुरुबालाई तपाईँले साँचो आदर गर्नुहुन्छ भने हाम्रो देशमा आफ्नो जन्मभूमि छोडेर आउनुभएका दार्जिलिङ, कालिम्पोङ लगायत विश्वबाट आउनुभएका मिसनरीहरूलाई हामीले सम्मान गऱ्यौँ भने, आदर गऱ्यौँ भने हामीले गंगा प्रसाद प्रधानलाई साँचो आदर गरेको ठहर्नेछ। तर वर्षको एकचोटि ट्याक्क यस्तो गर्ने अनि त्यसपछि अरू बेला यो मेची पारेका मान्छे, यो फलानु मान्छे, यो दार्जिलिङले भनेर हामीले त्यसरी कुरा काटेर हामी आफूलाई नै भाइ भन्छ तिमीहरू एकले अर्कालाई टोक्ने र मिल्ने गर्छौ भने तिमीहरू आफैबाट सिद्धिन्छौ। त्यस कारणले क्रिस्चियनको समस्या परिषद पनि होइन, शैतान पनि होइन, हामी भित्र निकेको स्वार्थीपन र अधीनमा नबस्ने, आदर गर्न मन नलाग्ने घमण्डीपनको कारणले गर्दाखेरि हामी आफै सिद्धिएका छौँ। अहिले भर्खरै पास्टर केशवलाई जे हिरासतमा लिइसकेपछि मानिसहरूले विभिन्न टिका टिप्पणी गरेका छन्। अब म तपाईँलाई याद दिलाउन चाहन्छु,
मैले त भन्दै आएको छु, यदि 100 जना धर्मगुरुहरूलाई नेपाल पुलिसले पक्रियो भने अनि मात्र चर्चको वास्तविक अवस्था थाहा हुन्छ। त्यस कारण मात्र अनि मात्र एकता के हो भन्ने कुरो थाहा हुन्छ। त्यस कारणले म तपाईँलाई याद दिलाउन चाहन्छु, अन्तमा यो आदरणीय पास्टर पादरी साहित्यकार भएकाले गर्दा मिडिया कर्मीहरूलाई म 2 हात जोडेर सम्मान गर्न चाहन्छु र आगामी दिनमा कृपा गरी तपाईँहरूले कुनै पनि कुराहरू प्रकाशन गर्दाखेरि फ्याक्ट चेक गर्नुहोला। यदि त्यो कुराहरू आदरहीन छन् भने प्रश्न चिन्ह खडा गर्नुहोला, यो असत्य छ भनेर प्रमाणित गर्नुहोला। र मिडिया कर्मीहरू चाहिँ जहाँ बोलायो त्यही सुट्ठ बोलाएर जे पाए त्यही नलेख्नु होला, त्यसले गर्दा तपाईँको क्रेडिबिलिटीमा प्रश्न चिन्ह लाग्छ। धन्यवाद। प्रधानको दर्शन पुरा हुँदै गएर देखिँदैछ, तर त्यसको साथसाथै अहिले के हेर्ने र के नहेर्ने भन्ने पनि नेपाली श्रोताहरूले चाहिँ अब छान्न थालेका छन्। त्यसले गर्दा तपाईँले ज्यादै नै महत्त्वपूर्ण कुराहरू प्रस्तुत गर्दै हुनुहुन्छ र गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। गंगा प्रसाद प्रधान हामीसँग नभएको 89 वर्ष भइसकेछ, धेरै लामो समय भइसकेछ र धेरै कुराहरू विभिन्न समयमा नेपालको सरकारले क्रिस्चियनहरूले पनि कतै न कतै आदर गरेको चाहिँ देखिन्छ र अहिले क्रिस्चियन समुदायबाट पनि मैले जाने अनुसार यो गंगा प्रसाद प्रधानको प्रतिष्ठान पनि स्थापित भएको थियो। अहिले के भयो मलाई थाहा छैन, सायद पत्रकारहरूले त्यसलाई अनुसन्धान गरे भने राम्रो, र क्यानले लगातार रूपमा यो कार्यक्रम गरिरहन्थ्यो। अहिले के भयो त्यो पनि अलिकति सोधखोज गऱ्यो भने राम्रो। हाम्रो अभियन्ताहरू त्यो समयको अहिले पनि छन्। यो कहिले कहिले के हुँदैछ भने यो मोमेन्टम हुँदो रहेछ क्या, कुन कुरा कहिले एकदम धेरै हाइलाइटमा जाने रहेछ, कुनै कुरा तल जाने रहेछ, यो स्वाभाविकै कुरा हो। र अहिले चाहिँ यो समयमा हामी धेरै सोसियल मिडियामा एकदम धेरै एक्टिभ भइराखेका छौँ र अहिले जति नेपाली पत्रिका छापिन्थे 20-30 वर्ष पहिला पनि त्यति नै छापिन्थ्यो, अझ त्यो त रेगुलर रूपमा छापिन्थ्यो फेरि त्यो चाहिँ होइन। भनेपछि अहिले चाहिँ स्रोत र साधन के हो भने अहिले चाहिँ यो फास्ट फुडको समय रहेछ। मान्छे छिट्टै छिट्टै मिनिस्ट्री चेन्ज गर्ने, छिट्टै छिट्टै पत्रिकाहरू चेन्ज गर्ने, छिट्टै छिट्टै युट्युबका च्यानल चेन्ज गर्ने, छिट्टै छिट्टै फेसबुकको आइडी पनि चेन्ज गर्ने। यो त यति छिटो, अनि खाना पनि केही समय पर्खनु नसक्ने मान्छेहरू छिटो छिटो खानुपर्ने यो समय भएको कारणले गर्दा हामीले यो लगातार गर्ने। अब अहिले गंगा प्रसाद प्रधान पादरी उहाँले चाहिँ धेरै वर्ष 30 वर्षसम्म उहाँले लगातार रूपमा एउटा पत्रिका चलाइरहनु भयो। यो चाहिँ अहिले सम्भव छ जस्तो मलाई लाग्दैन, किन यति छिटो हामी परिवर्तन भएका छौँ, हामी त्यहीँ मात्रै बस्न सक्दैनौँ जस्तो लाग्छ। यो समयको माग हो, त्यस कारणले गर्दा उहाँले जे काम गर्नुभएको छ त्यो एकदम धेरै महत्त्वपूर्ण छ। मैले चाहिँ म पनि एउटा व्यक्ति हुँ, मेरो पनि एउटा इतिहास छ। हिजोसम्म मैले के गरेँ भन्ने कुराले मलाई खासै असर पर्छ जस्तो लाग्दैन। हिजोको कुरा चाहिँ इतिहास जसरी पढ्यो हिजोको दिन गयो, पुरानो बितिसक्यो, नयाँ आयो भने जस्तै हिजोसम्मले हामीले के गर्यौँ त्यो चाहिँ गयो। तर कोही पनि मान्छे प्रायः जसो म पास्टर भएको कारणले गर्दा यो फिल्ड सर्भिसमा भन्ने शब्द चाहिँ म तपाईँलाई आज बताउन चाहन्छु। हुन त जन्म उत्सव कि जन्म जयन्ती कि अब जन्म स्मृति कि अथवा के जे भने पनि अब यो फिल्डको बेलामा हामी के भन्छौँ भने उहाँले आफ्नो दौड सिद्ध्याउनु भएको छ, अब तपाईँ के भनेर सोध्ने चलन छ क्या। त्यो चाहिँ पास्टरले बडा मौका छ, विश्वास नगर्नुलाई तपाईँले के त अब उहाँले प्रभुको घरमा गइसक्नु भएको छ, उहाँले आफ्नो काम सिद्ध्याउनु भएको छ, तपाईँ के भन्ने जस्तै कुरा भइराखेको छ। अहिले म धेरै धन्यवाद दिन चाहन्छु नेपालको मातृभाषाहरूमा बाइबल अनुवाद गर्ने व्यक्तिहरूको लागि। नेपालमा अहिले त्यही प्रेरणाबाट आइराखेको कुरा हो। जुन बेलामा हामीलाई मातृभाषामा नेपाली बाइबल जति महत्त्वपूर्ण थियो, अहिले विभिन्न जाति र भाषाहरूको बिचमा मातृभाषा बाइबल त्यति नै महत्त्वपूर्ण भइराखेको छ। हुन त कतिले यसलाई चाहिँ उल्टो ब्याग फर्केर जाने भन्ने कुरा गर्छन्, त्यसो गऱ्यो भने हामी सबैलाई अङ्ग्रेजीबाट नेपाली फाल्टो हुन्छ। त्यस कारणले गर्दा यी बाइबललाई भाषामा चाहिँ मैले एउटा अभियान विचार गर्दै थिएँ, अनि यो बेला मैले भाषाको अध्ययन गरिराखेको छु।
अहिले नेपाल सरकारले 3वटा अफिसियली भाषा थपेर 126वटा अफिसियल भाषा बनाएको छ र एउटै भाषामा केही डायलग गर्दा करिब 175 जति भाषाहरू चाहिँ नेपालको देशमा अझै बोलिँदै रहेछ। अनि ती कुनै पनि भाषामा कुनै पनि प्रकारको सबै भाषामा सबै प्रकारको लिटरेचरहरू छैनन्, कुनै कुनै भाषामा त लिटरेचर नै छैन। त्यसले गर्दा जो जति अनुवादको काममा लाग्नु भएको छ अहिले तपाईँलाई त्यति महत्त्व नठाने पनि सायद त्यसले चाहिँ सुसमाचारको काममा सहायता गर्नेछ र मिडियाकर्मीहरूद्वारा अथवा युट्युबद्वारा पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यस कारणले मैले अहिलेसम्म गरेका कुराहरू एउटा इतिहास भयो। बाइबलमा हामी पाउँछौँ कि तिमीहरूलाई दिएको काम जिम्मेवारी पुरा गरिसकेपछि म एउटा काम नलाग्ने नालायक हुँ भनेर भनेको छ। तर हामीले पहिला आफूले गरेका काम मात्रै भने हुनेछौँ, यो गर्यो त्यो गर्यो, केही मतलब छैन। अब त हामीले गरेका कुराहरू गरौँ सकियो, तर अब हामी कसरी जिउँछौँ, के बोल्छौँ, के गर्छौँ त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। इतिहास त अर्काले भन्ने आफूले भन्ने होइन, इतिहास चाहिँ अर्काले भन्छ। हामीले गंगा प्रसाद प्रधानको इतिहास बोलिरहेको छौँ र जीवन चाहिँ अब हामीले जिएको जीवनले चाहिँ अब हाम्रो देशमा प्रभाव पर्नेवाला छ। त्यस कारणले त्यो दर्शनमा चाहिँ सङ्घर्ष छ, दर्शनमा सङ्घर्ष छ। दर्शन भनेको परमेश्वरले जे काम गराउनुहुन्छ त्यो सँगै सजिलो हुँदैन, त्यो प्रकारको दान वरदान पनि तपाईँ हामीसँग नहुन सक्छ। त्यसले गर्दा जब दर्शनमा हामी लागिरहन्छौँ भने त्यो दर्शन पुरा हुन्छ एक दिन, अनि त्यसपछि चाहिँ हामीले देखेको दर्शन यो रहेछ भनेर त्यो पुरै सङ्घर्षहरू बिर्सिने दिन पनि आउँछ। सायद उहाँले अहिले यसरी हामीले कुरा गर्दै गरेको सुनेको भए उहाँले पनि यो मैले चाहिँ मेरो दर्शन मैले आफ्नो काम गरेँ भन्ने प्रकारको कुरा चाहिँ उहाँलाई लाग्ने थियो होला। त्यस कारणले अहिले पनि समाजका धेरै क्षेत्रहरूमा प्रभाव पार्ने काम अझै बाँकी नै छ। अब अहिले मिडियाको कुरा गरौँ, धेरै क्यामेरा भएको कारणले म कुरा गर्छु। यो म आफै जेल पर्दा थानामा है, यो जेल भन्न आउनु चाहिँ थाना हो, त्यो चाहिँ गाडी एक्सिडेन्ट हुँदा पनि पर्ने ठाउँ हो, त्यो ठुलो ठाउँ होइन। मोटरसाइकल कसैलाई हिर्कायो भने लड पर्न सकिन्छ, त्यो त्यति धेरै ठुलो कुरो होइन। तर आस्थाको कारणले परेको कारणले गर्दा त्यो हामी सबैलाई ठुलो भयो। र त्यो भित्र बस्ने बेलामा चाहिँ धेरै पत्रकारहरूले धेरै कुराहरू लेख्नुभयो, अनि त्यो पत्रकारहरूले लेख्यो अनि त्यसपछि म पछि फर्केर आएपछि ती लेखेका कुराहरू मैले बटुलेर पढ्न थालेँ। मलाई चाहिँ एक प्रकारले साह्रै नमजा लाग्यो। के नमजा लाग्यो भने दिल्लीराम पौडेल धर्म प्रचारको आरोपमा दाङमा थुनामा, ल त्यसपछि के त कमसेकम क्रिस्चियनहरूले, अरू पनि सुन्नुहुन्छ होला, क्रिस्चियनहरूले त एउटा सत्य कुरा त पछाडि थपिदिनु पऱ्यो नि त। दिल्लीराम चाहिँ धर्म प्रचारको आरोपमा दाङमा थुनामा पर्नुभयो भनेपछि अर्को पनि लेख्नु सक्नुहुन्छ नि। तर उहाँ चाहिँ त्यहाँका स्थानीय पास्टरहरूले भनेअनुसार उहाँ चाहिँ धर्म प्रचारको क्रममा नगएर 5 नम्बर प्रदेशका वरिष्ठ पास्टरहरूलाई प्रशिक्षण दिनको लागि जानुभएको कुरा पनि स्थानीय तवरबाट हामीले जानकारी पाएका छौँ। साथै अनुसन्धान बाँकी रहेको कारणले गर्दा पछि सबै कुरा प्रष्ट हुनेछ। त्यति लेखिदिएको भए ती तपाईँ र हामीलाई कपी गरेर लेख्ने पत्रकारहरूले पनि त केही न केही लेख्थ्यो होला नि। मैले तपाईँलाई भन्दैछु, तपाईँको लेखाइमा यसु बाहेस हुनुहुँदैन, तपाईँको लेखाइमा अग्रज गुरुजनहरू बाहेस हुनुहुँदैन, तपाईँको लेखाइमा नेपालको समृद्धिको कुरा बाहेस हुनुहुँदैन, तपाईँको लेखाइमा मैले अस्ति पनि भनेको थिएँ परमेश्वरले हामीलाई हाम्रो मुखमा जीवन र मृत्यु हालिदिनु भएको छ। त्यस कारणले मृत्यु होइन जीवन नै रहेछ, अनि हाम्रो मुखमा जीवन हुनुपर्छ। हाम्रो क्यामेराले जीवनका कुराहरू प्रकट गर्नुपर्छ। यदि परमेश्वरको महिमा हुँदैन भने ती कुरा तपाईँ कुनै प्रोग्राममा जानुभयो, यदि त्यो झुट्टा हो त्यो ठिक छैन तपाईँलाई लागेको छ भने म अनुरोध गर्छु, मेरो आज मैले बोलेको प्रकट नगरिदिनु पनि म तपाईँलाई धन्यवाद दिन्छु। नलेखिदिए पनि हुन्छ, नपठाइदिए पनि हुन्छ, युट्युबमा नहाले पनि हुन्छ। किन भन्दाखेरि मैले बोलेका कुराले परमेश्वरको महिमा गर्दैन भने परमेश्वरका जनले त्यति त तपाईँले मूल्याङ्कन गरेर के कुरा पोस्ट गर्ने के कुरा पोस्ट नगरिदिनु हुनु पनि म हार्दिक अनुरोध गर्दछु। अहिले नेपालमा हामीले प्रार्थना गर्नुपर्ने, जस्तै पादरी गंगा प्रसादको जीवनबाट हामीले सिकेर विचार गर्नुपर्ने, सञ्चारको क्षेत्रमा हाम्रो कस्तो प्रकारको प्रभाव छ, व्यापारमा हाम्रो कस्तो प्रकारको प्रभाव छ, शिक्षामा कस्तो प्रकारको प्रभाव छ, मण्डलीले हाम्रो कस्तो प्रकारको प्रभाव पारिराखेका छौँ, सरकारमा हाम्रो कस्तो प्रकारको प्रभाव छ, परिवारमा हाम्रो कस्तो प्रकारको प्रभाव छ, कला र संस्कृति र मनोरञ्जन क्षेत्रहरूमा सङ्गीतहरूमा हाम्रो कस्तो प्रकारको प्रभाव छ। हामी नेपालीहरूले अब हामी 3% मात्रै छौँ भने पनि
हुनु त अस्ति मैले सुनेको थिएँ हामी चाहिँ 85 लाख पुग्यौँ भनेर कसले भन्दै थियो, कहिले 65 लाख सडकमा आउने कुरा पनि सुन्दैछौँ, कहिले 30 लाख पनि सुन्दैछौँ। कम्ती भए पनि हामी 10-15 लाख त होला नि त, त्यति नै भए पनि हामी 3% त छौँ नि त। 3%ले सारा समुद्रको नुनलाई नुनिलो पार्छ भने हामीले के यो देशलाई नुनिलो पार्न सकेका छौँ? यो चुनौती मेरो लागि पनि तपाईँको लागि पनि। धन्यवाद मौका दिनुभएको लागि। जय मुसी। आज तपाईँ मिडियाकर्मी साथीहरूको बिचमा यसरी यो पादरी गंगा प्रसाद प्रधानको 169औं जन्मदिन हामी मनाइरहेका छौँ र यो मनाउनु जरुरी पनि छ। हाम्रा धेरै साथीहरूले यहाँ धेरैवटा कुराहरू धारणाहरू राखेर गइसक्नु भएको छ। उहाँको बारेमा म धेरै कुराहरू गर्न चाहदिनँ। राष्ट्रिय फेडरेसन महासङ्घ नेपालको तर्फबाट तपाईँ जतिजना क्यामेरा यता मतिर फर्किरहेको छ र जर्सीका कार्यक्रमलाई आयोजना गर्नुभएको छ, तपाईँ आयोजकलाई महासङ्घको तर्फबाट मुरी धन्यवाद छ। किनभने हामीले कम्तीमा पनि गंगा प्रसाद प्रधानलाई वर्षको एकपटक त सम्झ्यौँ नि। हालेलुया, एकपटक सम्झ्यौँ। मलाई एउटा मात्र गीतको 2 लाइन मनपर्छ। थापाथली भातगाउँ पाटन काठमाडौँ सहर तिमीलाई तिम्रो भक्ति पार्नु प्रभु हाम्रो घर। आफ्नो देशबाट विदेशमा गएको व्यक्तिले दार्जिलिङ जस्तो विदेशमा बसेर यो देशलाई प्रेम गर्नु र देशको मायाको मोह हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। म यो समय तपाईँ सबैजनालाई ताली बजाउन अनुरोध गर्दछु पादरी गंगा प्रसाद प्रधानको लागि। किनभने त्यो समयको नेपाल चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर मात्रै थियो अनि ललितपुरलाई पाटन भनिन्थ्यो। मैले अलिकति आफ्नो अध्ययनलाई थोरै अगाडि बढाउँदा 4 जुलाई 1851 जन्मिएका व्यक्ति भारतको दार्जिलिङमा जानुभयो। जाँदाखेरि त्यो बेलामा नेपालको के सिस्टम थियो भने नेपालीहरू लाउरी हुनको लागि इन्डिया जान्थे, पैसा कमाउनको लागि भारत जान्थे उनीहरू। र भारतमा पैसा कमाएर दसैँमा रक्सौलबाट, जोगमनीबाट, रुपैयाँबाट, धनगढीबाट दाल, चामल, तेल, नुन, हिङ, हर्दी लिएर उनीहरू दसैँ मनाउनको लागि आफ्नो देशमा फर्किन्थे। त्यही क्रममा ठमेलमा जन्मिनु भएको पादरी गंगा प्रसाद प्रधान लाउरी हुनको लागि दार्जिलिङ हिँड्नुभयो। बाटोमा जाँदाखेरि उहाँ बिरामी हुनुभयो। साथीहरूले उहाँलाई मरस भन्ने बाटोमा छोडिदिए। कति दर्दनाक र दुःख लाग्दो कुरा छ। हामीले यहाँ छोयौँ कि छैनौँ, पादरी गंगा प्रसाद प्रधानको योगदानको बारेमा हेर्दाखेरि आज हामी त्यही विचार गोष्ठीमा आएका छौँ, त्यही सफलमा आएका छौँ। यहाँ अरू विषय केही पनि छैन। र उनी दार्जिलिङ पुग्छन्। दार्जिलिङ पुगिसकेपछि उनले सडकमा काम गरेको कुराहरू हामी देख्छौँ र यसु ख्रिस्टलाई मेरा परमेश्वर र मेरा प्रभु भन्ने उहाँले विश्वास गरिसकेपछि 1874 ब्याप्टिजम लिएको कुरा पाइन्छ र 1875बाट चाहिँ उहाँले बाइबललाई अनुवाद गर्न थाल्नुभयो नेपाली भाषामा। किनकि मलाई लाग्छ जब पादरी गंगा प्रसाद प्रधानले प्रभुलाई पाउनुभयो, उहाँलाई परमेश्वरले ज्ञान बुद्धि दिएर पाउनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ स्कुल एकदमै कम्ती पढेको व्यक्तित्व र उहाँलाई एउटा के मैले अब तपाईँलाई देशको मोह भन्नु भने त्यो चाहिँ मलाई 3 मिनट समय दिनुभएको त म सकिहाल्छु भाइ है। देशको मोह भन्नु भनेपछि मैले हरेक नेपालीले आफ्नो हातमा नेपाली बाइबल पाओस् र त्यसले यसलाई माया गरोस्, विश्वास गरोस् र त्यसले अनन्त जीवन पाओस् भन्ने धारणा थियो गंगा प्रसाद प्रधानमा र उनले त्यसलाई अनुवाद गर्न सुरु गरे। 1901 पूर्वाञ्चल पूर्व क्षेत्रकै र मलाई लाग्छ सबै नेपालीहरूको पहिलो पादरी र पहिलो पास्टर गंगा प्रसाद प्रधान हुनुभयो। जो कुरा हामीलाई अहिले एकछिन अगाडि महासङ्घको सदस्यले पनि बताउनु भयो। उहाँलाई बाइबल अध्ययन गर्नको लागि 5 वर्ष लागेको थियो। 1941 को पहिलो विश्व युद्धमा उहाँले अनुवाद गरेका नेपाली बाइबलले त्यो युद्धमा शान्तिको सन्देश छरेको थियो। त्यो कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ र अब म धेरै समय लिदिनँ, उहाँले मलाई थोरै समय दिनुभएको छ। हामीले याद गर्नुपर्ने कुराहरू गंगा प्रसाद प्रधानले प्रयोग गरेको ठेट नेपाली शब्द, नेपाली भाषा
लाई अहिलेको पुस्ताले पढ्दाखेरि बडो आनन्द आउँछ। भाषा बिग्रिएको थिएन, उहाँ त्यति धेरै युनिभर्सिटी गएर पढेको व्यक्तित्व पनि होइन, तर ती भाषालाई शब्दलाई हामीले जब केलाएर हेर्छौँ मन आनन्दले गदगद हुन्छ। गंगा प्रसाद प्रधानलाई हृदयबाट धन्यवाद दिन मन लाग्छ। उनले नेपाली मुलुकको लागि, नेपाली भाषी मानिसको लागि, नेपालीहरूको लागि गरेको योगदान। अर्को अब त्यति मात्र होइन, जब दार्जिलिङमा इस्ट इन्डिया कम्पनीका मानिसहरू बेलायतीहरू थिए त्यो बेलामा बेलायतीहरूलाई नेपाली सिकाउने पनि गंगा प्रसाद प्रधान नै हुनुहुन्थ्यो। बेलायतीहरूले बेलायतबाट अङ्ग्रेजी मात्रै पढेर आएका थिए, तिनले नेपाली सिकेका थिएनन्। तर जब उनीहरू दार्जिलिङमा आए, बम्बईको एकदम तातो हावाबाट, कलकत्ताको तातो हावाबाट बाँच्नको लागि दार्जिलिङमा जब उनीहरू आए, हिउँको कञ्चनजङ्घाको, नेपाली कञ्चनजङ्घाको जब हिमाली हावा उनीहरूले पाए, त्यहाँ बसे र त्यो हिमाली हावासँगै गंगा प्रसाद प्रधानले दिनुभएको नेपाली भाषा पनि उनीहरूले सिके र धेरै मिसनरीहरू तयार गरेको कुरा हेर्छौँ। इतिहासमा हेऱ्यो भने डङ्कन, रुपैडिया, मोतिहारी विभिन्न ठाउँहरू ती बेला नै सुरु भएका हुन्। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मिडियालाई आज यो समयमा तपाईँ मिडियाको धर्म, तपाईँको कर्तव्य, तपाईँको काम भनेको लेख्ने र प्रसारण गर्ने हो। तपाईँले पाएको समाचारलाई सम्प्रेषण गर्ने हो। तपाईँलाई कसले बोलायो, कसले बोलाएन, कहाँ जाउँ कहाँ नजाउँ भन्ने तपाईँमा त्यो लिमिटेसन हुँदैन। पत्रिकाको, मिडियाको धर्म त्यो होइन। तपाईँलाई कुनै मण्डलीको पास्टर गुरुबाले बोलाउनु, उसको मण्डलीको भवनतिर जानुहोस्, उहाँको समस्या के छ निकाल्नुहोस् बाहिर। हामीले तपाईँलाई बोलायो, हामी कहाँ आउनुहोस्, अरू कसैले बोलाउँछ उहाँ कहाँ जानुहोस्। तर तपाईँलाई महासङ्घ कहिले पनि यहाँ जाऊ, यहाँ नजाऊ, हाम्रोमा आऊ, त्यसकोमा नजाऊ कहिले पनि भन्दैन, किन तपाईँ निष्पक्ष हुनुहुन्छ। तपाईँले लेख्ने कुराहरू निष्पक्ष हुन्छ। त्यसले गर्दाखेरि तपाईँले सबैको खबरलाई लेख्नु जरुरी छ। तपाईँले सबैको खबरलाई लेख्नुहोस्, त्यसमा हामीलाई केही आपत्ति छैन, किनकि तपाईँको कर्तव्य नै त्यही हो। कुमार राईलाई म सोध्न चाहन्छु, हो कि होइन यो परिभाषा हो कि होइन समाचारको, पत्रिकाको हो कि होइन भन्नुहोस्। अर्को, तपाईँले प्रयोग गर्ने खबरलाई, समाचारलाई, लेखलाई, निबन्धलाई जो व्यक्तिकोमा त्यो एउटा दक्षता छ, जसको कलमले पढ्दाखेरि समूह मानिसहरूको दिमागलाई खगोलाइदिन्छ, सोच्न बाध्य बनाउँछ, त्यस्ता व्यक्तिहरूको लेख चाहिँ ओझेलमा नपरोस्। त्यसलाई लेख्नुहोस्, छाप्नुहोस्, मिडिया मार्फत ल्याउनुहोस्। यो म तपाईँहरूलाई आज यही सन्देश दिन चाहन्छु, यही कुरा भन्न चाहन्छु। यो विचार गोष्ठीमा हाम्रो आदरणीय पहिलो नेपालीहरूको पास्टर पादरी गंगा प्रसाद प्रधानलाई हृदयमा नमन गर्दै, उहाँलाई हृदयबाट एकदमै आदर गर्दै, सम्मान गर्दै, आउने वर्ष महासङ्घ तपाईँसँग फेरि यो कार्यक्रममा सहकारी हुनेछ। तपाईँलाई चाहिने आवश्यकता कुराहरू, तपाईँलाई उनी के गर्नुपर्ने महासङ्घले त्यो कुरो यहाँले हामीलाई जानकारी दिनुहोस्। महासङ्घ तपाईँहरूसँग जहिले पनि छ, यो कार्यक्रमको लागि महासङ्घ जहिले पनि तयार छ। म तपाईँसँग बाचा गर्दछु, तपाईँले मलाई भन्नुहोस्, हामी महासङ्घ मार्फत तपाईँलाई के गर्न सक्छौँ आउने वर्षको कार्यक्रममा, हामी त्यो गर्नको लागि तयार छौँ। र यो सबै तपाईँले गर्नुभएको आजको यस विचार गोष्ठीको लागि म तपाईँलाई हृदयबाट, महासङ्घको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। एउटा समय थियो नेपाली पत्र पत्रिका, नेपाली कृष्ण मिडियामा कोही एकजना मान्छे उभिएको भएदेखि त्यो मान्छे वास्तवमा धाँधोमाथि उभिएको मान्छे हुने थियो। आज मैले हेर्दाखेरि म क्यामेरालाई भन्न सकिरहेको छैन, यो मेरो लागि बडो गर्वको कुरा हो। नेपाली कृष्ण मिडिया यो देशमा हुनुपर्नेछ। कोही एकजनालाई भन्नुभयो कि पादरी गंगा प्रसाद प्रधानको कुरा किन युनिभर्सिटीमा आएन, समयले बताउँछ अब त्यो दिन आउँदैछ, त्यो लेखन गर्ने काम चाहिँ तपाईँको हातमा छ। अब तपाईँले त्यसको लागि लड्नुपर्नेछ, लेख्नुपर्नेछ। परमेश्वरले तपाईँलाई एकदमै धेरै आशिष दिनुभएको होस् र तपाईँको कलमलाई नरोकिने गरी उहाँको आत्माले तपाईँलाई चलाउनुहोस्। धेरै धेरै धन्यवाद आयोजकलाई र सञ्चालक मित्रलाई धेरै धन्यवाद। जय श्री विचार व्यक्त गरेर गइसक्नु भएको छ। हामीसँग अब एकदमै छोटो समय छ र हामीसँग 2जना वक्ताहरू हुनुहुन्छ। अनि महागुठीका केपी अधिकारी विशेष काम परेका कारणले उहाँ जानुभएको रहेछ, हामीले भर्खर थाहा पायौँ। अब हामी समयलाई खेर नखान्ने गरी अनि हिरा काजी खड्की युथ कोच हुनुहुन्छ र मेन्टर पनि हुन्छ, उहाँलाई बोलाउन चाहन्छौँ। उहाँले आफ्नो विचार व्यक्त गर्नुहुन्छ। उहाँलाई 3 मिनट समयमा सिकाउन म अनुरोध गर्छु। त्यसपछि हामी
अन्तिम वक्ताको कुराकानी यहाँबाट भेट्दा हुनेछ। साथसाथै अन्तर्क्रिया कार्यक्रम पनि छ, त्यसपछि तपाईँको केही प्रश्न छन् भने पनि तपाईँले राख्न सक्नुहुन्छ यो समयमा। सबैलाई फेरि पनि मेरो तर्फबाट जय। मेरो नाम हिरा खड्गे। अघिको सञ्चालकजीले भन्नुभयो मेरो म चाहिँ कोच अनि मेन्टरको रूपमा काम गर्दैछु। अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो अघिल्लोमा मेन्टरिङ चाहिन्छ भनेर, अनि म त्यसमा पनि उहाँको सपोर्ट गर्छु। अनि मेन्टरिङ चाहिन्छ भन्ने हिसाबले म चाहिँ तपाईँहरूको माझमा उभिएको छु। पादरी गंगा प्रसादको बारेमा म धेरै चर्चा परिचर्चा गर्दिनँ। म एउटा अनुरोध गर्न चाहन्छु यहाँ मिडियाका साथीहरूलाई, तपाईँहरू एकपल्ट उतापट्टि फर्किदिनुहोस्, सबैजना उता फर्किदिनुहोस्, तपाईँको अनुहार देखाइदिनुहोस्। उहाँ माक्ला है। तर एउटा कुरा नोटिस गर्नुहोस्, उहाँहरू सबै जवान हुनुहुन्छ, यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, अनि उहाँहरूलाई 21औं शताब्दीको पादरी गङ्गाहरू हुनुहुन्छ। हामी म धेरै लामो व्याख्या गर्न चाहँदैन समय नभएको कारणले गर्दाखेरि के नेपालको मण्डलीहरूले जवानहरूलाई उनीहरूले गर्ने सङ्गतिका मण्डलीका दर्शनहरूमा निर्णय गर्नेमा उनीहरूलाई सामेल गरेका छन्, सहभागी गरेका छन् कि छैन। मूल आधारमा चाहिँ तपाईँका जवानहरू चाहिँ मण्डलीमा चलिरहेका छन्। उनीहरूले के गरिरहेका छन्, उनीहरूको सोच के छ, उनीहरूको विचार के छ। हामी मण्डली विकास भइरहेको अवस्था छ। 70को अवस्थामा हामीले हेऱ्यौँ भने 2070लाई 2007 हामीले मानिलियौँ भने पनि 70 वर्षको हाराहारी हुन्छ। अनि मण्डली विकास भइरहेको छ देशमा। तर जवानहरूलाई हामीले सामेल गरेका छौँ कि छैन, उनीहरूको भूमिका कस्तो छ, उनीहरूको जीवन के छ भन्ने कुराहरू। पादरी गङ्गा हुनको लागि उहाँले जुन योगदान दिन सक्छ, उनीहरूमा त्यो एक प्रकारको साहस छ, एक प्रकारको सम्भावना छ। त्यो सम्भावनालाई उहाँहरूलाई चलाउनलाई तपाईँहरूले उहाँले सामेल गर्नुभएको छैन निर्णय गर्ने क्षमताहरूमा। अघि तपाईँले हेर्नुभयो, उहाँको अनुहार हेर्नुभयो, धेरै यङ हुनुहुन्छ, जवानहरू हुनुहुन्छ। के तपाईँले सोच्नु भएको छ? एकपल्ट सोच्नुहोस्, उहाँलाई तपाईँ कहाँ प्रयोग गर्नुभएको छ? बाल सङ्गतिमा, हालतमा सेवामा, भाँडा माझ्नलाई, भारी बोक्नलाई कहाँ प्रयोग गर्नुभएको छ उहाँलाई? त्यति मात्रै हो उहाँको सम्भावना। अघि सोचेको कुराहरूबाट हामीले यो थाहा गर्नु जरुरी छ कि यी भाइ बहिनीहरू जवानहरूलाई पनि हामी मौका दिनु पर्यो, उहाँहरूलाई सिकाउनु पर्यो, उहाँको कुरा सुन्नु पर्यो। पादरी गंगा प्रसाद जसरी उहाँ देश निकाला भएर जानुपर्ने थियो, उहाँको जोस त्यो जागर थियो। आज हाम्रो अवस्था त्यो छैन, तर उहाँहरूलाई हामीले जोस जागर बनाउनलाई तपाईँको र मेरो भूमिका के हो? हामीले कसरी उहाँलाई सहायता गर्न सक्छौँ? मण्डलीका विचारहरूमा, मण्डलीका दर्शनहरूमा उहाँलाई कसरी सहभागी गरिरहेका छौँ? निर्णय गर्ने क्षमतामा तपाईँले के उहाँलाई गाइड गर्नुभएको छ? उहाँले तपाईँले सहायता गर्नुभएको छ? छैन भने यो देशको अवस्था हामी कस्तो अवस्थामा हामी हेर्दैछौँ, कसरी हामी अगाडि बढ्दैछौँ, के उहाँहरूलाई हामी सहभागी गर्ने कि नगर्ने? आज मिडियाकर्मी भाइहरूलाई तपाईँले सोच्नु भएको छ, विचार गर्नुभएको छ, उहाँको आय स्रोत के हो, आर्जन के हो, उहाँहरूको जीवन उपाय कसरी चलिरहनु भएको छ, तपाईँले कहिले सोध्नु भएको छ? विभिन्न सङ्घ संस्था हुनुहुन्छ होइन, विभिन्न मण्डली हुनुहुन्छ, उहाँहरू कसरी जिइरहनु भएको छ भने एक प्रश्न सोध्नु भएको छ तपाईँहरूले? सोध्नु भएको छैन भने गएर तपाईँले सोध्नुहोस्, उहाँले भन्नुहोस्। किन म यो भन्दैछु भन्दाखेरि नेपाल जस्तो देशमा धेरै गाह्रो छ, कामहरू पाउँदैन, देशमा मानिसहरू विदेश गइरहेका छन्। अनि उहाँहरू चाहिँ देशको लागि सेवाकाई भनेर यहाँ मिडियाको रूपमा भयो उहाँले काम गरिरहनु भएको छ भनेदेखि हामीले चाहिँ उहाँहरूलाई कसरी त्यो सम्भावनालाई कसरी हामी जोगाउने हो, त्यो सम्भावनालाई कसरी चाहिँ उहाँहरू विदेश जानुपर्दा, कसरी उहाँहरू अरू कुराहरूबाट गर्नबाट उहाँले जोगाइकन हामीले त्यो सम्भावनालाई होइन म्याक्सिमम हामी प्रयोग गर्ने हो। यो कुरा चाहिँ हामी गर्न जरुरी छ। पादरीको बारेमा हामीले कुरा धेरै चर्चा परिचय गरिसक्यौँ, तर मैले गर्न चाहेको कुरा चाहिँ हाम्रो चुनौती र अवसर यी भाइ बहिनीहरूलाई, नेपालमा भएका जवान यङ्स्टरहरूलाई कसरी हामी उनीहरूलाई चाहिँ उनीहरूको त्यो पोटेन्सियललाई, सम्भावनालाई म्याक्सिमम हामी युज गर्न सक्छौँ। आज धेरै पोलिटिक्स अवस्थाको कुराहरू छन्, विभिन्न विचारहरू छन्, सोचहरू छन्। यी कुराहरूले यी भाइ बहिनीहरूलाई, जवानहरूलाई, यङ मान्छेहरूलाई
हामी कसरी चाहिँ पादरी गङ्गासम्म जानको हामी ठेल्न सक्छौँ? के तपाईँ र मैले उत्साह दिएका छौँ? के उनीहरूलाई हामीले एक कदम राम्रो बनाउनु भएको छ भने कहिले भनेका छौँ? छैन भने आजदेखि हामी भन्नु जरुरी छ। छैन भनेदेखि चाहिँ अब हामीले सोच्ने बेला भएको छ कि यो देश हामी सधैँभरि थिचोमिचोमा बसिराख्ने हो, सधैँभरि हामी चाहिँ दासत्वमा बसिराख्ने हो। यदि त्यो हो भनेदेखि त्यो मिल्दैन। आजबाट नै हामीले यो सम्भावनाहरूलाई, उनीहरूलाई पाउने त्यो अवसरहरूलाई हामी आशिषमा हामी गणना गर्दै उहाँलाई अगाडि बढाउन हामी सहायता गर्छौँ। धन्यवाद। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ वा त्यस्तो भिजन छ भने तपाईँहरूले हामी सबैलाई सहायता गर्न सक्नुहुन्छ यस क्षेत्रमा पनि। अब हामी अन्तिम चरणमा छौँ। यस समयमा हामी तेलसदाई नेपालका पास्टर सुभाष सुब्बा लिम्बूलाई यो समय दिन चाहन्छौँ र उहाँले आफ्ना बहुमूल्य विचारहरू व्यक्त गर्नुहुन्छ। तालीबाट उहाँलाई स्वागत। विशिष्ट योगदानको सम्झनामा उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरू र अन्य विश्वासीगण साथै पास्टरगणहरूलाई मेरो BACHAN नेपालको तर्फबाट हार्दिक जय मसी छ। आज दोस्रो हो यो जुन आयोजकहरूले आयोजना गर्नुभएको यो गोष्ठी। निकै गाह्रो थियो, तर आज धेरै हाम्रो मन्तव्यहरू राख्नुभयो, खुसी लाग्यो। सुरुमै एउटा मन्तव्य आएको थियो, त्योभन्दा अगाडि म के भन्छु नि, जुन अगाडि देखिँदैछ स्टेज यो अधुरो छ। सायद अर्को वर्ष यही साल यही गते यही तारिक हुँदा चाहिँ यो निश्चय अधुरो हुने छैन। किनभने एक दिन म चाहिँ एउटा सन्डे स्कुलमा नानीहरूलाई टिचर गर्थेँ, पहिला शिक्षा दिँदाखेरि एउटा कम्पिटिसन राख्थेँ के, बाइबलका भर्स कसले धेरै भन्न सक्छ, उत्कृष्ट पुरस्कार। एउटा बाबु थियो, अचम्मको केटो, भजनसँग 119 टाकटुक भन्ने 176 पदसम्म। र अघि सुरुमै हाम्रो एकजना मित्र कुमार विष्टले राम्रै गुनासो पुर्याएर राख्नुभयो। त्यसको डिफेन्समा म बसिरहेको थिएँ, तर खुसी लाग्यो एकजना निस्किहाल्नुभयो। अर्को पल्ट चाहिँ म मद्दत गर्छु तपाईँहरूलाई भन्नुभयो। बोल्यो कि बोल्यो भन्छ नि, अब उहाँलाई नछाड्नुहोस् है। यदि कारणवश यो तपाईँहरूको योजना चाहिँ असफल हुने रहेछ र यस्तै मान्छेलाई भन्नु सक्दैन नि कसको के हुन्छ नि, डिफेन्समा BACHAN नेपाल हामी बसेका छौँ तपाईँको यस कुरोलाई सफल बनाउनको लागि है। किनभने अब डिफेन्समा छु म चाहिँ, यो चाहिँ गर्नैपर्छ। किनभने म एक्लैले क्रिस्चियन आइडल गर्दैछु। तपाईँहरू जस्तो आउनुभयो, म क्रिस्चियनहरूलाई एक बनाउनको लागि क्रिस्चियन आइडल गर्दैछु। यति बेला सायद अडिसन भइरहेको हुने थियो, लकडाउनले गर्दा हामी स्थगित भएका छौँ भने म एक्लै थिएँ अस्तितिर। तर आज मेरो साथमा मिडियाका साथीहरू हुनुहुन्छ र यहाँले चाहिँ मैले अस्ति नै मध्यनजर गरेर भने पनि कतिजनाले आज खिच्नुहुन्छ। त्यो पीडा अहिले भर्खर लास्ट अन्तमा मेरो अगाडि आउनुहुने मित्रले भन्नुभयो, सोध्नुभयो होइन, सोच्नुभयो भन्नुपर्छ। मैले अस्ति नै सोचेर भनि पनि सकेको छु। यहाँले अहिले एडिटिङ गर्नु बेलुका धाउधाउ हुन्छ, जग्गा नपाएर बिचरा कुदिरहेको मैले देखेको छु मेरो साथीभाइहरूलाई। त्यसै कारण मेरो बेथानी गेस्ट हाउसको एउटा प्राङ्गणमा चाहिँ तपाईँहरूको लागि मिडिया, क्रिस्चियन मिडियाको लागि अरू होइन, हाम्रो क्रिस्चियन मिडिया जसले मेहनत गरिरहेको छ, त्यहाँ एउटा रुम कम्प्युटरको व्यवस्था गरिएको छ। तपाईँहरू त्यहाँ एडिटिङ गर्न सक्नुहुन्छ, चिया नास्ता खाजा खानुहोस्, आफ्नै सम्झेर गर्नुहोस् र राम्रो कुराहरू विश्वासीको पक्षमा, क्रिस्चियनको पक्षमा लेख्नुहोस्। अघि एकजना मित्रले भन्नुभयो थोरैमा गयो, एकजना पौडेल उहाँको नाम हुन्थ्यो, थोरैमा कस्तो मजा लेखिदियो भन्दाखेरि अर्को लेखेन भन्दा किन लेखेन भन्दाखेरि आज क्रिस्चियनहरू एक नभएको खण्डमा हामीलाई अहमता छ, घमण्ड छ। यसै कारण क्रिस्चियन एक हुनुपर्छ भने मेरो नाराको साथमा कुदिनै रहेको छु, कुदिरहन्छु, गरेरै छाड्छु यो। किनभने हामी एक हुनैपर्छ। पाद्री गङ्गा प्रसाद प्रधानज्यूले यो अनुवाद गर्नुभएको नेपाली बाइबल चाहिँ पढ्नु हुने सबैले, तर हामी क्रिस्चियन चाहिँ एक नहुने, तेरो मेरो भन्नु हुँदैन। हामी अब सबैजना एकजनालाई पढ्दा सबैजना एउटै मुख भएर बोल्नुपर्छ। यही हो एकता। आफ्नो ठाउँमा गरेर सेवा गर्नुहोस्, आफ्नो खानुहोस्, आफ्नो मण्डली चलाउनुहोस्, तर हामी सबै विश्वासी क्रिस्चियन एक हो भनेर चाहिँ यति मात्र बोलिदिनुहोस्। घमण्ड नहुनुहोस्। घमण्डले हामी केही पनि सफल बन्न सक्दैनौँ, नम्रताले मात्रै अगाडि बढ्न सक्छौँ। यी मेरो हातमा 5वटा अम्ला देख्दै हुनुहुन्छ नि, यो म आफै कथाहरू गर्छु र भनिरहन्छु। यी 5वटा कथाहरूको एकदम सुन्दर छ। यो यसको नाम हो दलबहादुर, यसको नाम हो हकबहादुर,
यसको नाममा बलबहादुर, यो चाहिँ धनबहादुर, यो चाहिँ सुखबहादुर। ती 5वटा अन्यहरू बिचमा एक दिन झगडा भइसक्यो। म ठुलो त्यो के भने म दलबहादुरले भन्यो राम्रो कुरा गर्यो, हेर म बिना तिमीले केही गर्नै सक्दैन, एउटा मोबाइल पक्रि त भन्यो। यो बिना पक्रिनै सक्दैन, सही उसको कुरा। यसरी पक्रिन्छ मोबाइल? सक्दैन। सही कुरा उसको। दलबहादुरले जित्यो। एकछिनमा बलबहादुरले झोक चल्यो, ए तँ देश म झन् तपाईँले ठुलो हो, कसैलाई ए खबरदार भनेर यो अन्त देखायो भने मुछ त्यसले। बुझ्नुभयो? छरछोर हुन्छ त्यो मान्छे, डराउँछ मसित भन्दाखेरि कसले जित्यो? अब यो हकबहादुरले जित्यो, उसको कुरा सही हो। तर अर्को बिचमा बस्ने दलबहादुरलाई चाहिँ बहुत सही नसक्नु भयो। हेर जहाँ पनि फिजिक्स हेरिन्छ, सबभन्दा रूप डाल हेरिन्छ, राजा जहिले पनि बिचमा बस्छ, तिनीहरू दुईजना मेरो बडीगार्ड हो र कसैको दाँत भत्काउनु पर्ने सिधा मेरो मात्रै काम लाग्छ, तैँले यसरी हिर्काएर हुँदैन भने उसको पनि कुरा सही छ। यसले कसले जित्यो? तर अर्को आयो धनबहादुर, तिमीहरू हावाको कुरा लगेर जे गर्छौ, पैसा चाहिन्छ, पैसा। बिना पैसा त तिमीहरूको केही कुरा सम्भव छैन। मसँग टन्न सुन चाँदी हिरामतीहरू पैसा टन्न छ, सबभन्दा ठुलो त म त कति चाहिन्छ भन्न बरु भन्दा लास्टमा जितेकोले धनबहादुरले जितेछन् क्या। अब यो त ठुलो भइहाल्यो नि, अब हुनु पैसा चाहिन्छ। अब अहिले हामीले जुन गोष्ठी गरिरहेको छौँ यसमा पनि कतिवटा समस्या छ नि। अब अर्को पालि पुरस्कार गर्ने भने यो पनि पैसा नै अड्किएको त हो। यसले जित्यो। सबभन्दा महान त को भयो? दलबहादुर। तर अब यसको चाहिँ काम आयो नि, यो त चुपाएर बसिरहेको छ यहाँ, यसको नामै सुखबहादुर। अनि अरूले भन्यो ए तेरो चाहिँ के काम, त्यो ठुलो हुँदैनस् भनेर चुपाएर बस्दा एउटा साथीले भनेर दलबहादुरले यसको त जब दिशा पिसा आउँछ त्यति बेला मात्रै हो कामहरू। अब हुनु न है, म कहाँ जाने, यसो गरेपछि बुझिहाल्छ म कहाँ जाने, पहिलो जाने। बिचरा यसले त केही पनि पाएन। तर यति मिठो जवाफ यसले दिएछ क्या, बडो नम्रता हो साथी हो। म तिमीहरू छैन भने पनि काम लाग्छ, यो चट्टा त काम गर्छ नि। तिमीहरू छैन भने पनि म छुइनँ भने तिमी आफैले काम गर्न सक्छौ। म कसैको दृष्टिमा मको छुइनँ, तर म एउटा कुरामा चाहिँ खुसी छु, जब म कुनै मेरो परमेश्वरको अगाडि जान्छु र कुनै मान्छेलाई म अभिवादन गर्छु, सबभन्दा अगाडि म हुन्छु, सबभन्दा अगाडि म हुन्छु। र परमेश्वरलाई पनि अगाडि गएर प्रार्थना गर्दा सबभन्दा पहिला चाहिँ मेरो सुन्नुहुन्छ, ओ तले यसरी प्रार्थना गर्दा जहाँ त अगाडि गई स्वर लगेर यसरी व्यवस्था गर्दा गाला पड्किन्छ तिम्रो। यसै कारण म केही नभए पनि सबैभन्दा अगाडि चाहिँ मेरो सुनिन्छ। म यतिमा खुसी छु। कसले जित्यो? जो नम्र बन्यो, जो चुपचाप बस्यो, जसले देखाउन चाहेन, उही त रहेछ नि आखिर परमेश्वरले चलाउनु भएको। हाम्रो पाद्री गंगा प्रसाद प्रधानजी पनि देखाउनु खोजेको होइन रहेछ बिचरा। 14 वर्षले भन्नु हिस्ट्रीवाले कुमार भाइले होइन, 14 वर्षमा स्कुल पढ्ने सौभाग्य पायो, तर उहाँले इच्छा गर्नुभयो, गरेरै छाड्नुभयो है। गर्नको लागि सबै कुरा के छ? सम्भव छ। नगर्नको लागि चाहिँ भरे भात खानु पनि असम्भव हुन्छ। किनभने चाहेर जहाँ इच्छा त्यहाँ के भन्छ उपाय। अब अघि कुरा गर्दा गर्दा यसरी हामी एक सबैजना मित्रतामा आएर परमेश्वरको सेवा गर्दा अगाडि बढ्यो भने चाहिँ असल हुन्छ। र अर्को साल मैले अघि लेखिरहेको थिएँ स्पोन्सरहरूको बारेमा भनेर, तर हाम्रो राजु सुन्दासजीले अब म गर्छु भन्नुभयो, नछोड्नुहोस् है उहाँलाई। यदि कारणवश विदेश जानुभयो र कुनै बिरामी पर्नुभयो र सक्नु भएन भने चाहिँ सुभाष सुब्बालाई सम्झिनुहोस्, यो सफल भन्छ नै गर्नुपर्छ, राम्रो राम्रो उपाय राख्नुहोस्, यसरी हामीले आकर्षित बनाउनुपर्छ। यति भन्दै प्रार्थना गरिदिनुहोस्, हामी सब एकजुट भएर परमेश्वरको काम गरेर धेरै धेरै नबाचेको आत्मालाई बचाउनुपर्छ। जय मसिह। Saravati
जग छैन कहिले यस्तो, यो जग छैन कहिले यस्तो, कहिले हाँसो छैन सदा यस्तो, मेरो जगले भन्छ मेरो छैन केही, हर्षै उडी आत्मा रूपमा मुक्ति हुन्छ देखि, यो जग छैन कहिले यस्तो, यो जग छैन कहिले यस्तो, कहिले रोको कहिले हाँसो छैन सदा यस्तो, कर्कलोको पानी सरी धरी जान्छ देखि, माया मोहमा धेरै धेरै मिल्ने छैन केही, यो जग छैन कहिले यस्तो, यो जग छैन कहिले यस्तो, कहिले कहिले हाँस्नु छैन सदा यस्तो, प्रभु हाम्रो स्वर्ग धनी तीर्थै दर्शन जगतमा ढलिगयो चिन्ने आत्मा देव, यो जग छैन कहिले यस्तो, यो जग छैन कहिले यस्तो, कहिले रोको कहिले हाँस्नु छैन सदा यस्तो। सभा गर्ने कि अथवा जन्म जयन्ती भन्ने कि भन्ने कुरामा अलिकति हामी बिचमा पनि एउटा एक खालको छलफल भएको थियो। तर मैले बुझेअनुसार चाहिँ यो चाहिँ स्मृति, जन्म स्मृति भन्न आवश्यक छ। किन भन्न आवश्यक छ भने जन्म जयन्ती किन हुँदैन? जन्म जयन्ती यसर्थ हुँदैन किनकि उहाँ चाहिँ भौतिक रूपमा मात्र उहाँको मृत्यु भएको हो, उहाँ चाहिँ आत्मिक रूपमा उहाँको मृत्यु नभएको कारण उहाँलाई जन्म जयन्ती भन्न मिल्दैन। अथवा यो सन्दर्भमा यो हकमा उहाँको उहाँ चाहिँ एउटा क्रिस्चियन, एउटा पादरी, उहाँ चाहिँ यीशु ख्रीष्टलाई ग्रहण गरेर मुक्ति उद्धार पाउनुभएको व्यक्ति भएको कारण उहाँको जन्म जयन्ती हुँदैन। यसकारण उहाँको मात्र होइन, मलाई लाग्छ यदि मैले गल्ती गरिनँ भने संसारमा भएका कुनै पनि क्रिस्चियन व्यक्ति जसले यीशु ख्रीष्टलाई आफ्नो जीवन मुक्तिदाताको रूपमा ग्रहण गरेका छन् ती व्यक्तिहरू कसैको पनि जन्म जयन्ती हुँदैन। उनीहरूको जन्म स्मृति हुन्छ र जन्म जयन्ती भनेको मृत्युको सम्झना गर्नु अथवा मरिसकेको मान्छेको सम्झना गर्नु हो। यसकारण चाहिँ उहाँ भौतिक रूपमा उहाँको मृत्यु भएको छ तर आत्मिक रूपमा चाहिँ उहाँ मर्नु भएको छैन। यो बाइबलले भनेको कुरा हो, मैले भनेको कुरा होइन। यसकारण हाम्रो मृत्यु एकचोटि मात्र हुन्छ भौतिक रूपमा। क्रिस्चियनहरूको जसले यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो उनीहरूको मृत्यु चाहिँ भौतिक रूपमा मात्र हुने, आत्मिक रूपमा मृत्यु हुँदैन। तर जसले यीशु ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छैन उहाँको मृत्यु चाहिँ दुईपटक हुन्छ, पहिलो अनि दोस्रो। पहिलो भौतिक रूपमा, अर्को आत्मिक रूपमा। यसर्थ यसको अर्थलाई टेक्दै यसलाई हामी जन्म स्मृति भन्नुपर्छ भन्ने कुरामा मेरो आफ्नो अडान हो। यसकारण यो चाहिँ जन्म जयन्ती हुन सक्दैन। अरूले चाहिँ भन्दाखेरि सेकुलर वर्ल्डमा चाहिँ जन्म जयन्ती प्रयोग गरिन्छ र चाहिँ हामी यसलाई चाहिँ म व्यक्तिगत तौरले चाहिँ मैले लास्ट इयर पनि हामीले यो छलफल हामीले स्मृति सबै राखेका थियौँ गत वर्ष। अहिले चाहिँ त्यति हाम्रो बिचमा छलफल हुन सकेन लकडाउनले गर्दा, त्यसकारण हामी जन्म जयन्ती लेख्न बाध्य भयौँ। यसको लागि हामी क्षमा चाहन्छौँ। तर जन्म स्मृति हो। श्रद्धाञ्जली चाहिँ उहाँ चाहिँ अब श्रद्धाञ्जली यो चाहिँ अब श्रद्धाञ्जली भएन। उहाँ एउटा ऐतिहासिक व्यक्तित्व र एउटा लामो समय पनि भइसक्यो होइन। श्रद्धाञ्जली भन्नुभन्दा पनि
करिबन 100 पुग्नु थाल्यो उहाँको मृत्यु भएको पनि 159 के अरे 81 वर्षसम्म बाँच्नु भयो। अनि यसर्थ चाहिँ उहाँको यो जन्म जयन्ती नभएर उहाँलाई यो कार्यक्रम हामी जन्म स्मृति सभा भनेर भनेका हौँ। येशू ख्रिस्टलाई चाहिँ अब संसारको कुनै ह्युमन बिइङसँग हामीले कम्पेयर गर्न सक्दैनौँ होइन, त्यसमा कुनै छैन। तर संसारमा प्रयोग भएको टर्मिनोलोजी के हो भने स्मृति हो। येशू ख्रिस्ट अब हामी जीवित भएका मानिसहरू हामी पनि हाम्रो बालबच्चाहरूलाई अथवा आफ्नो पनि जन्मोत्सव मनाउँछौँ, त्यसमा कुनै समस्या छैन। तर यसको परिभाषालाई ख्याल गर्दै अनि यसलाई हामीले चाहिँ यो अवस्थामा चाहिँ हामी जन्म स्मृति भन्न सक्छौँ। अथवा अझै यहाँले एउटा नयाँ कुरा पनि ल्याउनु भयो, सायद जन्मोत्सव थाहा छैन मलाई, त्यसमा त्यति ज्ञान छैन। कसैलाई ज्ञान छ भने यहाँले बताइदिनु होला। र मैले जानेअनुसार चाहिँ यो उहाँको यो सन्दर्भमा चाहिँ हामीले जन्म स्मृति चाहिँ प्रयोग गर्दा अझै ठिक होला त्यस्तो लाग्छ। सेकुलर रूपमा पनि जन्म जयन्ती भनेर भन्ने गर्छन्, हामीले चाहिँ जन्म स्मृति शब्द प्रयोग गरेको यति फरक। धेरैलाई कौतूहलता लागेको होला यो क्रिस्चियन मिडियासँग के हो, अर्को क्रिस्चियन मिडियाको अर्को संस्था पो जन्मियो कि भन्ने कौतूहलता धेरैलाई हुनसक्छ। त्यो बारेमा स्पष्ट म पार्न चाहन्छु। यो चाहिँ विशुद्ध रूपमा भन्नुपर्दाखेरि 3 वर्ष अगाडि हामीले एउटा सङ्गति गर्थ्यौँ। 2 वर्ष लगभग 2 वर्ष भनौँ न 5 वर्ष अगाडि चाहिँ सुरुवात गरेका थियौँ हामी जस्ट भेट्थ्यौँ, सङ्गति गर्थ्यौँ, फेलोसिप गर्थ्यौँ, एकअर्काका विषयहरू प्रार्थनाका विषयहरू राख्थ्यौँ। अनि त्योबाट हामी प्रार्थना गरेर जस्तो एउटा फेलोसिप मात्रै होइन सङ्गति मात्रै हामी गर्थ्यौँ। अनि हामीलाई लाग्यो आजको यो कार्यक्रम कसरी गर्ने भन्ने कुरा गर्दाखेरि यसो हामीले सोच्यौँ एउटा फेलोसिप एउटा लुज अघि हाम्रो विश्वासजीले भनिसक्यो यो लुज नेटवर्क हो, नेटवर्क पनि भन्न चाहँदैन, यो सङ्गति हो होइन। हामी त्यतिखेर वर्षमा 3वटा अथवा कहिले 4वटा कहिले 2वटा पनि भन्ने वर्षमा हामीले त्यसरी गर्थ्यौँ। हामी चाहन्छौँ त्यस्तै एउटा फेलोसिप होस् जहाँ कि सबैले आफ्नो आत्मीयता अनि एकअर्कामा आत्मीयता होस्, आफ्ना प्रार्थनाका विषयहरू आफ्ना विषयहरू राखेर प्रार्थना गर्न सकियोस्, सङ्गति गर्न सकियोस्। अनि सँगसँगै होइन ख्रिस्टको महिमा हामी कसरी गर्न सक्छौँ, एउटा मिडियाको क्षेत्रमा कार्यरतहरू रहेका मिडियाका साथीहरू त्यो बारेमा चाहिँ हामी यसलाई निरन्तरता दियौँ भन्ने हाम्रो पहल हो, प्रयास हो। आगामी दिनमा पनि यो अगाडि बढ्छ नै। अनि तपाईँहरू सबैको साथ सहयोग प्रार्थना हामी आगामी दिनमा पनि अपेक्षा गर्छौँ। हुन्छ, यो छोटो रूपमा अलिकति क्लियर मात्रै पार्न चाहेको हो। यो समय दिनुभएको लागि म विश्वासजीलाई धन्यवाद दिन चाहन्छु। बाहिर कसरी जान सक्छौँ, भारतमा पनि केही साथीहरूले यस्ता कार्यक्रम गरेको हामीलाई थाहा छ, साथीहरूले गरिरहेका छन्। र भ्यालीभन्दा बाहिर पनि साथसाथै अरू जहाँ चाहिँ नेपाली मण्डलीहरू छन् त्यहाँ पनि पुग्नुपर्ने छ। त्यसकारण चाहिँ हामीले चाहिँ अब एकअर्कालाई सहायता सहयोग गर्दै कसरी गर्न सकिन्छ भनेर हामीले यो छलफल पछि पनि गर्न सक्छौँ। अनि के गर्ने, कसरी स्पोन्सरहरू जुटाउने होइन, अब विभिन्न कुराहरू मिलाउनु पर्ने हुन्छ। यो विषयमा हामीले छलफल गर्न सक्छौँ एकदमै खुल्ला रूपमा, यसमा कुनै समस्या छैन। तपाईँले भने जस्तै भ्याली बाहिर पनि गर्न पायो भने चाहिँ अझै नै यो क्रिस्चियन समुदाय क्रिस्चियन क्षेत्र एकदमै बलियो हुने थियो र उहाँको बारे पनि जानकारी हुने थियो। साथसाथै अरू कुरामा विभिन्न कुरामा क्रिस्चियन समुदायले लाभ लिने थियो। पक्कै नै तपाईँको यो महत्त्वपूर्ण प्रश्नको लागि धेरै धन्यवाद छ। 69 यो जन्म स्मृति यहाँहरूले सेलिब्रेट गर्न सक्यो, मनाउन सक्यो र हामी बधाई दिन चाहन्छौँ। आउनुहोस् हामी प्रभुलाई प्रार्थनामा धन्यवाद दिनेछौँ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यीशु ख्रिस्टको नाउँमा, किनभने तपाईँले आज हामीलाई आफ्नो योजना उद्देश्यमा यो पृथ्वीमा ल्याउनु भयो र तपाईँले आफ्नो सन्तान बनाउनु भएको छ। योहन्ना 1:12 अनुसार तपाईँलाई हामीले ग्रहण गर्ने अवसर पायौँ, प्रभु र मुक्तिदाता पनि हाम्रो जीवनमा धारण गर्ने मौका पायौँ र तपाईँले आज हामीलाई तपाईँको सन्तान बनाउनु भएको छ। र त्यति मात्र होइन, आज तपाईँले हामीलाई तपाईँको महान आज्ञा पुरा गर्ने एउटा अवसर दिनुभएको छ। र विशेष गरी आज यो पाद्री गंगा प्रसाद प्रधानको यो 169 यो बर्थ एनिभर्सरी आज हामीले मनाउन सक्यौँ। र यहाँ आयोजक विशेष गरी क्रिस्चियन मिडिया सङ्गतिको लागि धन्यवाद दिन्छौँ। यस्ता प्रकारले हामी एल सदाई
हामी क्रिस्चियन टिभी प्लसको लागि धन्यवाद दिन्छौँ जसहरूले यो कार्यक्रम आयोजना गर्नुभयो र यहाँको जीवनको लागि, यहाँको सेवाको लागि, यहाँको सङ्गतिको लागि जति मानिसहरू जवान मिडियाका भाइ बहिनी यसमा संलग्न छन् उहाँहरूको लागि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँलाई यो कार्यक्रमको लागि जति पनि अब चुनौती र अवसरहरू छ प्रभु तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्छौँ तपाईँले यहाँलाई ज्ञान र बुद्धि दिनुहोस्, तपाईँको अगुवाई दिनुहोस् र तपाईँको पवित्र आत्माको शक्तिमा यहाँलाई प्रभु तपाईँले चलाउनुहोस्, एक चित्त एक मनको बनाइदिनुहोस्। यो आज एउटा एक दिनको कार्यक्रम मात्रै गरेर होइन, अब आगामी दिनहरूमा वर्षै पछि यो कार्यक्रमद्वारा तपाईँको महान महिमा भएको होस्, तपाईँ परमेश्वरको नाउँलाई उचालिएको होस्। पाद्री गंगा प्रसाद प्रधानले जसरी तपाईँ प्रभु यीशुलाई चिन्नुभयो, मुक्तिदाता र प्रभुले ग्रहण गरेर तपाईँको सुसमाचार सुनाउनलाई बाइबल नेपालीमा अनुवाद गर्ने कामहरूमा उहाँ आफ्नो देश छाडेर ओ प्रभु देश निकाला भएर त्यो त्याग उहाँले त्यो योगदान दिनुभयो र त्यो नमुना आज हाम्रो अगाडि आएको छ र हामीलाई त्यो प्रेरणा मिलेको छ र हामी यो कुरालाई हेरेर प्रभु तपाईँको महालाग्य पुरा गर्नलाई हामी सशक्त रूपमा एकजुट हुन सकौँ भनी प्रार्थना गर्दछौँ। शैतानको युक्ति परीक्षालाई नासरतको यीशुको नाउँमा हामी रद्द तुल्याउँदछौँ। तपाईँको पुनरुत्थानको शक्तिलाई हामी दाबी गर्दछौँ र यो मिडिया हाम्रो भाइ बहिनीहरू प्रभु तपाईँमा सशक्त प्रकारले अघि बढ्न सकोस् र यो कार्यक्रमद्वारा पनि तपाईँ प्रभुको महान महिमा भएको होस्, तपाईँ सर्वोच्चका परमेश्वरलाई आदर भक्ति महिमा भएको होस्। धन्यवाद। आजको कार्यक्रम सुरुदेखि अन्तसम्म सञ्चालन हुनमा सहायता गर्नुभयो, सबै कुराको लागि धन्यवाद। अब यहाँबाट हामी बिदा हुनेछौँ। हामी सबैको साथमा तपाईँको उपस्थिति लगातार दिनुहोस् र तपाईँको महिमा अनि तपाईँको साक्षी गर्न हामीलाई तपाईँले सहायता गर्नुहोस्। यो सबै बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई उद्धार र मुक्ति दिनुहुने जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।